च्यानल मार्फत हाम्रो च्यानल मार्फत प्रकाशन प्रसारण गर्नेछौँ ताकि यो हाम्रो डिबेट चाहिँ एक ढङ्गले हाम्रो हुन त अहिलेका लागि व्यक्तिगत विचार नै हो, तैपनि हामी के कुरामा कति हदसम्म सहमत हुन सक्छौँ भन्ने कुरा यसले देखाउन सक्छ भोलिका लागि। मैले यो विषय उठान गर्न लागेँ। अहिले पछिल्लो समयमा खास गरी हुन त अलि अगाडिदेखि नै हो, 2017 देखि हो क्यारे यो विषयले प्रवेश पाएको। 19 मा हामीले सम्झौता गऱ्यौँ क्यारे। त्यसपछि लगातार अहिले काम भइराखेको छ। अघि मात्रै पनि मैले इन्टरनल अडिटहरूका कतिवटा कुराहरू रिपोर्ट हेर्दै थिएँ। काम चाहिँ धमाधम भइराखेको छ। कहाँनेरि बिल्डिङ बनिराखेको छ, कुनै ठाउँमा चाहिँ यो के अरे कार्यालय इस्टाब्लिस गर्ने कामहरू धमाधम गरिराखेको छ सरकारले एमसीसी को। तर बाहिर बजारमा चाहिँ त्यो बल्ल आउन लाग्यो भने जस्तो ढङ्गले प्रचार भएको छ र त्यसको पक्षमा र विपक्षमा मान्छेहरू एकदमै बाटोमा ल्याइदिने हो भने दुई पक्ष लडाईँ गर्लान्, काटाकाट गर्लान् जस्तो देखिन्छ। डिबेट त्यस्तो देखिन्छ। वास्तवमा एमसीसी नै के हो, धेरै मान्छेहरूले त्यति बुझ्न पाउनु भएको छैन जस्तो लाग्छ मलाई। किनभने हाम्रोमा समस्या चाहिँ त्यही नै हो। अलि बढी हाम्रा ओपिनियन लिडरहरू छन्। यसरी भन्दा फरक पर्दैन। हाम्रो पोलिटिक्स, नेपालको पोलिटिक्समा चाहिँ ओपिनियन लिडरहरू छन्, हाम्रो विचार बोलिदिने अगुवाहरू छन्। अनि उनीहरूले बोलेको विचारलाई हुबहु हामी सत्य मान्छौँ। अनि उनीहरूले अब कहिलेकाहीँ गलत बुझेकै रहेछन् र केही बोलिहाले भने पनि त्यही गलत मलाई सही लाग्छ र मैले त्यो गलत कुरालाई धेरै प्रमोट गरिराखेको हुन्छु। यसरी धेरै हदसम्म विचार प्रवाह हुने गरेको हाम्रो नेपालको अनुभव हो। राजनीतिमा खास गरी मिडियामा त्यही हुन्छ। इभन बजारको क्षेत्रमा पनि ओपिनियन लिडरले बनाएको धारणालाई हामी सबैले स्वीकार गर्ने र त्यही धारणा पछ्याउने हाम्रो समाजको चरित्र हो। त्यो पहिल्यैदेखिको परम्परा पनि हो। पहिल्यैदेखि अब गाउँमा जान्ने सुन्ने मान्छेहरूले विचार बोलिदिन्थे अनि त्यो विचार हाम्रो पनि विचार बन्थ्यो र हामीले मानिलिन्थ्यौँ। त्यही विचार बोकेर आयौँ। अहिलेसम्मको अवस्था त्यही हो। आफै अध्ययन गर्ने, मेहनत गर्ने र आफ्नो धारणा बनाउने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै कम छ। जान्ने सुन्ने भनिएका मान्छेहरू पनि त्यति जाँगर देखाइराखेको देख्दिनँ मैले। किनभने आफ्नो स्वतन्त्र विचार भन्ने चाहिँ त्यति छैन। कसै न कसैको पक्षमा वा भनौँ न कुनै ढङ्गले त्यो आवरणभित्र बोलिदिनु पर्ने के देखिन्छ। त्यसकारण पनि हामीले हाम्रो विचार बनाऊँ, हामी आफै आफ्नो चेतले भ्याएसम्मको हैन, हाम्रो बौद्धिकताले, हाम्रो क्षमताले भ्याएसम्मको जजमेन्ट हामी आफै गरौँ र सही गलत के हो त्यो निष्कर्षमा हामी आफै पुगौँ भन्ने कुरा चाहिँ हाम्रो अलि बढी माग हो। यो विषय जति बेला उठान भयो, गएको 2 वर्ष अगाडि एकदमै चर्को उठान भइराखेको बेला धेरै मान्छेहरूले मलाई सोधे, तपाईहरुको पार्टीको धारणा के हो, तपाईले के भन्नुहुन्छ, तपाईको विचार के हो भनेर धेरै मान्छेले प्रश्न गरिरहँदाखेरि मैले झन्नै 1 हप्ता चाहिँ पक्नुस् है म अध्ययन गर्दैछु भन्दै बसेँ। मेरो आफ्नो तरिका थियो त्यो चाहिँ। अनि जब मैले डकुमेन्टहरु खोजेँ, मलाई 2-3 दिन त त्यो डकुमेन्ट खोज्नै लाग्यो। हारगुहार मागेरै खोजेर भेटेर अहिले जस्तो वेबसाइटमा थिएन त्यति बेला, सुरुमा रहेन रहेछ। खोजी गर्दाखेरि नभेटेको। अनि यो रिसर्च गेटमा राखिदिएको रहेछ। त्यहाँबाट मैले लिएँ। बकाइदा रजिस्टर गरेर मात्रै पाइँदो रहेछ। अनि रजिस्टर गरेर अनि म को हुँ भनेर चिनाएपछि बल्ल उनीहरूले डाउनलोड गर्न दिँदो रहेछ, हैन नदिँदो रहेछ। अनि मैले जब डकुमेन्ट पाएँ अनि मलाई एउटा स्ट्रिक्टली भनिएको थियो, यो डकुमेन्ट जोसुकैलाई सेयर नगर्नु भनेर भनेको थियो त्यो दिँदाखेरि नै। अनि मैले त्यति बेला नै उनीहरूलाई के भने जब डकुमेन्ट नै लुकाइदिन्छौ भने त शंका त त्यसै पनि झन् बढेर जाने भयो। यो त सार्वजनिक गरिनुपर्छ, वेबसाइटमा राख्नुपर्छ भनेर म आफैले पनि लेखेको थिएँ र धेरै मान्छेको कमेन्ट त्यहाँनेरि देखेको थिएँ। यो वेबसाइटमा राख्देऊ, खुल्ला गरिदेऊ, सबैले देख्न पाउन्, पढ्न पाउन् भनेर लेखिएको थियो। अनि सायद त्यही कारणले गर्दा होला उनीहरूले डकुमेन्ट वेबसाइटमा राखे र अहिले पछिल्ला दिनहरुमा चाहिँ तपाईले एमसीसी नेपाल मात्रै टाइप गर्नु भने गुगलले लोकेट गरिदिन्छ, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, पढ्नुहुन्छ।
जब मैले पढ्दै गर्दाखेरि एक दुई ठाउँमा दोहोरो अर्थ लाग्ने विचार छन्, वाक्यहरू दोहोरो अर्थ लाग्ने। यसरी नै बुझ्यो भने त्यसरी नै सही, होइन भने अर्को शङ्का गर्ने र अर्को अर्थमा अर्थ्याउन सकिने आशयहरू छन्। केही दफाहरूले त्यसो भन्छन्, त्यो देखिन्छ। अनि केही दफाहरू चाहिँ एकदमै इम्पोजिसन भन्छ नि अङ्ग्रेजीमा, त्यो के भन्ने, एक ढङ्गले लाद्ने नै हो, यस्तै हुनुपर्छ भनेर भनिएको कुरा छ, त्यो देखिन्छ। जस्तो उदाहरणको लागि यो एमसीसी सम्झौतालाई नेपालको संसदले अनुमोदन गर्ने, यो कानुन त थिएन हैन, यो ऐन होइन, अनि सरकारको नीति तथा कार्यक्रम पनि होइन, बजेट पनि होइन, वास्तवमा ती मात्रै हो नि त संसदले अनुमोदन गर्ने। अनि यसलाई चाहिँ किन त्यत्रो इम्फासिस गरियो त भन्ने प्रश्न छ। अनि त्यो चाहिँ अलिकति माथि नै ल्याउन खोजियो, त्यो गर्न खोजियो भन्ने कुराले मान्छेहरूलाई आशंका गर्ने ठाउँ थियो। मैले पनि त्यहाँनिर पढ्दै गर्दाखेरि मेरो पनि के भन्ने, त्यो पारो अलिक चढेको हो, किन यस्तो गर्न पर्ने भन्दै पढेको। अनि एक दुई ठाउँमा अरू शब्दहरू परेका छन्। अहिले बजारमा जसरी चर्चा भएको छ, अनि चर्चाहरूमा यसको एगेन्स्टमा कुरा गर्नेहरूले अलिक बढी अनर्गल चर्चा गरे हो कि भन्ने लागेको छ। यसको फर्ममा कुरा गर्नेहरूले त्यति धेरै कारणहरू जस्टिफिकेसनहरू दिइराखेका छैनन्, तर यसको विरुद्धमा बोल्ने, एगेन्स्टमा बोल्नेहरूले चाहिँ धेरैतिरबाट प्रमाणहरू जुटाएर, खोजी गरेर, रिसर्च गरेर, के गरेर यो चाहिँ गलत हो, यो चाहिँ राष्ट्रका विरुद्धमा छ, हाम्रो गरिमा, हाम्रो सार्वभौमिकताका विरुद्धमा आएको छ भनेर नै व्याख्या गरिएको पाइयो। अनि त्यस्तै हो त भन्ने कुरा हो। अनि सुरुमा मलाई एकजना यो युट्युब च्यानलका मान्छे हुन्, उनले चाहिँ तपाईको धारणा ल्याउनु पर्यो भनेर भन्दै गर्दा मैले चाहिँ अहिले यो सेतो हात्ती भयो मात्रै भने। सेतो हात्ती हैन, अब भनाइ छ नि, सेतो हात्ती भनेको के अरे राजनीतिकमा चाहिँ त्यो तर्साउने चिज हो, तर्साउने मात्रै हो। त्यो सेतो हात्ती भन्ने वास्तवमा छैन, तर त्यो चाहिँ यस्तो हो भनेर भन्ने जुन छ, त्यो ढङ्गले मात्रै भने। यो चाहिँ सेतो हात्ती जस्तो भयो, यो अनर्गल बढी हल्ला गरियो, त्यति धेरै हल्ला गर्नुपर्ने, त्यति धेरै इम्फासिस दिनुपर्ने विषय नै थिएन यो भनेर मैले सुरुमा भनेको थिएँ। अलिक पछि मैले अझै अध्ययन गर्दै के भने यसलाई जस्ताको तस्तै पास गर्न अब चाहिँ हुँदैन भने, किनभने हामीले देखेका छौँ इगोको कारणले गर्दा, यथार्थ जतासुकै होस् तर इगो छ नि, इगोको कारणले गर्दा मान्छेहरू ज्यान दिन तयार हुन्छन् तर इगो त्याग्दैनन्। त्यसकारण ती इगो बोक्ने मान्छेहरूलाई सम्बोधन गर्नका लागि भए पनि केही हदसम्म यसको भाषामा तलमाथि गरेर संशोधन गरेर पास गर्नुपर्छ भने मैले ती इगो बोल्ने मान्छेहरूको सम्मानका खातिर भनेको। यही सम्झौतालाई जस्ताको तस्तै पास गरिदिएको थियो केही कथम भने सुरुमै, अब हल्लै चल्नुभन्दा अगाडि पास भएको थियो भने के हुन्थ्यो अब समयले बताउँथ्यो होला हैन। किनभने एउटा मान्छेको नियतमा जब शङ्का गरिन्छ नि, त्यो नियत जस्टिफाई हुँदैन के, सुरुमै जस्टिफाई हुँदैन। यो मान्छे चोर्न हिँड्यो होला भनेर भन्दै गर्दा उसले नचोरेसम्म त्यो जस्टिफाई हुँदैन। ऊ नचोरिकन फर्किन पनि त सक्छ, त्यति बेला त यो होइन रहेछ भन्नु मात्रै हो, त्यहाँभन्दा बढी केही पनि हुँदैन। तर नियतमाथि शङ्का गरिसकेपछि त्यसलाई कतै न कतै एड्रेस गरिनुपर्छ। चोर्न हिँड्यो भनेर धेरैले भन्न थाल्यो भने त्यो मान्छे कता जान्छ भनेर यसो च्याउनु चाहिँ पर्छ होला, त्यतिसम्म गर्नु ठुलो कुरो हुँदैन भन्ने आधारमा मैले यो मेरो आफ्नो विचार दिँदै गर्दाखेरि चाहिँ यसलाई संशोधन गरिनुपर्छ, त्यो भाषामा कम्तीमा पनि संशोधन राखिनुपर्छ भनेर भनेको मेरो आफ्नो कुरा। अहिले पछिल्लो चरणमा हामी देशको सार्वभौमिक सत्ताको विषयमा स्वतन्त्र राष्ट्र नेपालको र हाम्रो स्वतन्त्र राष्ट्रको जुन गरिमा यो छवि छ, हाम्रो सार्वभौमिकता छ, यसमाथि कसैले दखल दिनु हुँदैन भनेर जति खरो कुरा गरिराखेका छौँ, त्यति खरो कुरा यहाँ मिचि नै सक्दाखेरि सीमै मिचेर पस्दै गर्दाखेरि भइराखेको छैन। अहिले म यो नाम बिर्सन साह्रै के धामी हाम्रो महाकाली नदीमा त्यो ट्विनको तार काटेर हत्या गरियो। भाषा त त्यही हो नि, मैले बोल्ने भाषा त्यही हो। उनको हत्या भयो त्यहाँ,
भन्ने प्रत्यक्षदर्शीहरूको सत्य कुरो हो भने हैन, उनीहरूले बनाएर भनेका हुन् भने त मेरो केही लागेन। तर उनीहरूले भनेको कुरा सत्य हो भने त पारिपट्टिबाट यो ट्विनमा तर्दा तर्दै पारिपट्टिबाट ट्विन खोलिदिएकै हो, ट्विन काटेकै हो र ऊ नदीमा परेकै हो र मर्यो। के नाम भनेको थियो, कसैलाई सम्झना छन् भनिदिनुहोस्। के धामी, मैले नाम बिर्सेँ, माफ गर्नुहोस् हैन। उनी त्यत्रो मारिँदै गर्दाखेरि, हजुर जयसिंह धामी भनेर आइरहेछ। जयसिंह, यस, जयसिंह धामी। उनी त्यति धेरै निर्मम ढङ्गले मारिँदै गर्दा हामी बोल्दैनौँ। 7 समुद्र पारीको एमसीसी सँग इन्डो पेसिफिक, अझ हामी त त्यतातिर गइरहेछौँ, इन्डो पेसिफिकका कुरामा हामी यति धेरै यहाँ हाउबुजी पालेर बसिराखेका छौँ। अनि यो हाम्रो राष्ट्रवाद, दिग्भ्रमित राष्ट्रवाद भन्छु म यसलाई, देखाउने राष्ट्रवाद, बरालिएको राष्ट्रवाद हामीले बोकेर बसिराखेका छौँ। अनि आफै मान्छे मारिँदा न सरकार बोल्छ, न यिनै मान्छेहरू बोलिराखेका छन्। यसो सुन्दा त यहाँ भोलि ज्यान दिन्छु एमसीसी आउँदैन भन्ने मान्छेहरू त्यहाँ ज्यान लिँदाखेरि किन बोल्दैनन् भन्ने प्रश्न चाहिँ हो मेरो। एकदमै म यो कुरामा रुष्ट छु ती साथीहरू जसले यो एकदमै चर्को कुरा गरेर यो सस्तो लोकप्रियताका निम्ति एकदमै खरो कुरा गरिरहन्छन्। उनीहरूका अगाडि मेरो प्रश्न यही हो, उता ज्यान गइसक्यो, यता ज्यान दिने कुरा गरिराखेर हुँदैन। हामीले त्यतातिर ध्यान दिनु पर्थ्यो हैन। सिमाना बारम्बार मिचिन्छ, सिमाना भित्रै पसेर उतापट्टिबाट दखल दिइन्छ, यतापट्टि नदी महाकाली नदीको बहाव परिवर्तन हुने गरी उता पहाड भत्काइन्छ, बाटो खनिन्छ। यी सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ अब भारतले गरिहाल्यो तैचुप मैचुप भनेर बस्ने, अनि एमसीसी को विरोध गरेर जनतालाई भड्काउने र कुनै न कुनै ढङ्गले विकासको प्रवाहलाई रोक्ने पो नियत हो कि भन्नेतिर अब नियतकै कुरा गरेपछि त उनको पनि नियत होला नि त कतै भनेर पनि शङ्का गर्नुपर्ने स्थिति आइसक्यो भन्ने मलाई लाग्छ। मैले विषय उठान गर्दै गर्दा मेरो आफ्नो निजी धारणा यहाँ राखेँ र सँगसँगै यो एमसीसी को कुरा गर्दा गर्दै हामीले इन्डो पेसिफिक को आशय के हो, त्यो किन हो, त्यो नाम किन जोडिएर आयो, त्यो नाम यो सम्झौता पत्रमा जोडिँदै गर्दाखेरि किन धेरै प्रचार भइराखेको छ भन्ने विषय अलिकति ध्यान दिनुपर्छ होला। र सँगसँगै रोड एन्ड के अरे बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको जुन चाहिँ सडक मार्गद्वारा एसियाली देशहरूलाई लिङ्क गर्ने जुन परियोजना छ चाइनाको, त्यो परियोजनालाई हामीले कसरी हेरिराखेका छौँ, त्यो चाहिँ हाम्रा निम्ति के हो भनेर पनि अब चर्चा गर्नुपर्छ भन्ने कुरा हो। किनभने यी सोझै ट्रान्सपोर्टेसन भन्नाले भौतिक पूर्वाधार विकाससँग जोडिएका कुराहरू हुन्। उता इन्डो पेसिफिक भनेर समुद्रको के अरे रुटलाई जोड दिएको छ अमेरिकाले, किनभने समुद्रका हिसाबले अमेरिका र इन्डिया पनि जोडिन्छन्। वास्तवमा इन्डो पेसिफिक भन्दै गर्दाखेरि प्रशान्त महासागर र हिन्द महासागर भन्या हो। इन्डो ओसन, इन्डियन ओसन र त्यसलाई हिन्द महासागर भन्छौँ हामी, अनि उतापट्टिको पेसिफिक ओसन हैन, जसलाई प्रशान्त महासागर भन्छौँ। यी दुईटा ओसनहरू जोडिएका छन्। त्यो जोडिएको नाताले त्यस वरिपरि तटवर्ती देशहरूमा अब भारत पर्छ, के अरे स्पेन पर्छ, त्यसै गरी चिली पर्छ, ब्राजिल पर्छ, यतापट्टि आएर के अरे बेलायत पर्छ, अमेरिका पर्छ, यी सबै इभन क्यानाडा पर्छ र चाइनालाई समेत। अब चाइनातिर जोडिएकोलाई चाइना सी भनेर अलग्याइएको मात्रै हो, तर समुद्र त त्यही हो। त्यस अर्थमा इन्डो पेसिफिकको त्यो नाम त्यहाँ राखियो भन्दैमा भारतसँग पनि लगेर जोड दिनु हैन। यी के कुराहरू भइराखेका छन्। यस विषयमा तपाईले बुझेको कुरा के हो, हामीले छोटो छोटो गरी आफ्ना धारणाहरू अहिले शेयर गरौँ भन्ने हो हामीले हैन। हामी जसलाई केही भनौँ लाग्छ तपाईले गरेको अध्ययन, किनभने हामी अघिल्लो हप्ता भन्दै थियौँ ल हामी पनि यसो अध्ययन गरौँ र अध्ययन सहित आउँ, कुराकानी गरौँ भनेर हामी भन्दै थियौँ। र म यो समय अलि स्वतन्त्र विचारका निम्ति हाम्रो डेभिड कैनी भाइ नै भन्छु, म उहाँलाई यो समय दिन्छु। उहाँ एउटा लेखक, रिसर्च गरिरहने मान्छे र राष्ट्रिय पत्र पत्रिकाहरूमा, नेसनल डेलिजहरूमा उहाँका भ्यूहरू आइरहन्छन्, कहिले रिपब्लिकमा, कहिले काठमाडौँ पोस्टमा
नागरिकमा कता कता उहाँका आर्टिकलहरू पढ्न पाइन्छ कान्तिपुरमा। अनि उहाँले यो विषयमा केही अध्ययन गर्नुभएको छ। तपाईको विचार, हामी 2-4 मिनटको विचार सुनेपछि अरू साथीहरूको विचार, जस्तो द्वारिकाजी हुनुहुन्छ यहाँ हामीसँग, विदुरजी आज अलि अस्वस्थ हुनुहुन्छ, रोशनजीको पनि विचार हामी सुन्छौँ। हामी एकले अर्काका विचारहरू सुनौँ। यहाँ वाद विवाद हुन्छ जस्तो लाग्दैन, भएछ भने पनि सही छ है। ल मैले समय डेभिड भाइलाई दिएँ। सबैजनालाई सलोम अनि धन्यवाद आदरणीय हाम्रो पिपी दाजुलाई यो मौका अवसरको निम्ति। तपाईहरुले मलाई निकै छोटी मौका दिनुभयो। सायद यस्तै एउटा पहिला पनि हाम्रो अन्तर्क्रिया भएको थियो, हाम्रो अमृत विक दाजु अनि म तपाईहरुको बीचमा एउटा हामीले सायद कुनै त्यस्तै एउटा विषय थियो त्यतिखेर पनि, अनि हामीले यो विषयमा पनि हामीले कति विषयहरू उठान गरेका थियौं। अनि मलाई सबैभन्दा खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो सायद सबैजना हामी यहाँनिर क्रिस्चियन्स नै छौँ। हाम्रो क्रिस्चियनिटीको सर्कलमा यद्यपि हामी जनजागरण पार्टीको एउटा ब्यानरमा यो प्रोग्राम हामी गरे तापनि, अनि तर जुनै पनि ब्यानरमा भए पनि हाम्रो मानिसहरूको बीचमा अनि यो प्रकारको सोच अनि यस प्रकारको एउटा डिस्कोर्स जुन बिपी दाजु र उहाँको टिमले विगत लामो समयदेखि गर्दै हुनुहुन्छ, यो चाहिँ धेरै सराहनीय भन्छु म। किनकि कतिपल्ट हामीसँग सुपरफिसियल ज्ञान हुन्छ, सतहको नलेज हुन्छ, अनि तलको गुदी कुरा हामीलाई थाहा हुँदैन। अनि धेरैजना हाम्रो मान्छेहरू यस्तो खालको डिस्कोर्समा सहभागी हुन रुचाउँदैनन् पनि। तर यो जुन उहाँहरूले एउटा लामो समयदेखि सायद विगत 1-1.5 वर्षदेखि जुन यो पहल कदम गर्नुभयो, यो चाहिँ धेरै सराहनीय काम हो। अनि म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यसरी कन्स्टेन्टली उहाँहरूले जुन डिस्कोर्स चलाउनु भयो विभिन्न विषयमा, सायद धेरैजनामा एउटा चेतना पनि आएको होला है यो कुराले गर्दा। जुन अब एमसीसी को कुरा छ, अनि मैले पनि यो विषयमा लामो समयदेखि विभिन्न व्यक्तिहरूको बहस सुन्दै आइराखेको छु, विभिन्न पत्र पत्रिकामा आर्टिकल्सहरू पढ्दै आइराखेको छु। र सुरुमा म आदरणीय बिपी दाइसँग सहमत छु। अनि धेरैजना मानिसहरू टेलिभिजनमा समाचार हेरेको भरमा, पत्र पत्रिकामा समाचार पढेको भरमा आफ्नो एउटा भनौँ न ओपिनियन बनाउँछन्, अनि तर पुरा डकुमेन्ट्सको स्टडी चाहिँ गरेको हुँदैनन्। अनि त्यसले गर्दा यदि हामी साँच्चै कुनै विषयमा चासो राख्छौं भनेदेखि पहिला चाहिँ हामीले आफै फर्स्ट ह्यान्ड कुनै एउटा डकुमेन्टको स्टडी गर्नु जरुरी छ। किनकि हामीले कसैको एउटा विचारलाई लिएको पनि हुन सक्छौं, त्यसबाट इन्फ्लुएन्स भएको पनि हुन सक्छौं। फर्स्ट कुरो चाहिँ हामी फर्स्ट ह्यान्ड आफै केही कुरोलाई यदि बहस गर्नु छ भनेदेखि त्यो डकुमेन्ट आफ्नो हातमा लिएर त्यसलाई अध्ययन गरेर नै धारणा बनाउनु सबैभन्दा राम्रो कुरा हो। र जो धेरै मानिसहरूले गरिराखेका छैनन्। अहिले चाहिँ एकदम फास्ट फुड जेनेरेसन भयो, एकदम तात्तानो मानिसहरूलाई कुराहरू चाहियो, तर गहिराइमा नगइकन कुनै कुरा विषय पनि थाहा हुँदैन। किन यो कुरो म भन्दैछु भन्दाखेरि धेरैजना मानिसहरू जो चाहिँ एमसीसी को पक्षमा छन्, अनि उहाँहरूको धारणा र मेरो पनि धारणा के हो भन्दाखेरि तपाईले यो एमसीसी को प्रोसेसलाई सुरुबाट यदि स्टडी गर्नुभयो भने तपाई यसको अगेन्स्टमा जानु हुँदैन। यहाँनिर समस्या के भइदिएको छ भन्दाखेरि मानिसहरूले यो एमसीसी को लामो एउटा हिस्ट्रीलाई स्टडी गरेको छैनन्। र यो 81 भनौँ न उनीहरूको विचारमा चाहिँ के भयो भन्दाखेरि अब भनौँ न यो एमसीसी आइहाल्यो भने अमेरिकन सेना आउँछ, अनि हाम्रो स्वाधीनता जान्छ, अनि यो हाम्रो संविधान भन्दा माथिको कुरा हो, यावत खालको तर्कहरू आयो, जो कुरो होइन वास्तवमा यो अनर्गल एउटा प्रचार हो भन्छु म। अब म एउटा सानो यसको हिस्ट्री तपाईहरुको बीचमा राख्न चाहन्छु। एमसीसी डाक्टर बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि नै यसको ड्राफ्ट तयार भइराखेको थियो। अनि शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदाखेरि सायद ज्ञानेन्द्र बहादुर अहिलेको मन्त्री जो कानुनी मन्त्री हुनुहुन्छ, सायद त्यतिखेर म बिर्से उहाँ फरेन मिनिस्टर हुनुहुन्थ्यो कि, किनकि एमसीसी सिग्नेचर गर्दा उहाँ साइडमा हुनुहुन्थ्यो। अनि त्यसले गर्दा अहिलेको जो अब पार्लियामेन्टको मिनिस्टर हुनुहुन्छ, संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर, अनि उहाँले चाहिँ त्यतिखेर सिग्नेचर गर्नु भएको हो। अनि यो चाहिँ अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो एग्रिमेन्टमा सिग्नेचर भयो। प्राइम मिनिस्टर हुने बित्तिकै अहिलेको एम्बेसडर गएर सुरुमा बधाई दिने पनि अहिले पनि अमेरिकन राजदूत नै हो। अब मेरो विचारमा शेरबहादुर देउवा माथि त एउटा भनौँ न एउटा मोरालिटीको प्रश्न छ, किनकि जसले सिग्नेचर गर्नुभयो उहाँ फेरि प्राइम मिनिस्टरमा फर्केर आउनु भएको छ। मलाई लाग्छ उहाँको यो प्राइमरसिपमा टेन्युरमा चाहिँ उहाँले यो अवश्य संसदमा चाहिँ लगेरै जानुहुन्छ, किनकि सिग्नेचर त उहाँले नै गरेको हो। अनि उहाँकै त्यति बेलाको मन्त्री चाहिँ अब अहिले संसदीय व्यवस्था मन्त्री भएको कारणले गर्दा अवश्य यो संसदमा प्रस्तुत त हुन्छ नै।
अनि यसले गर्दा अब बाबुराम भट्टराईदेखिको पालादेखि लिएर शेरबहादुरको कुरा आयो। अब केपी ओली त लागिराखेका थिए यो पास गर्नको निम्ति। अब प्रतिपक्षमा बसेर उनले धारणा बदल्छन् भनेपछि अब त्यो उनको कुरा हो, होइन भनेदेखि प्राय शीर्षस्थ नेपालको लिडर्सहरू चाहिँ यो चाहिँ अब पारित गराउनुकै पक्षमा चाहिँ यता कता 2-4 जना नेताहरू बाहेक। अब एमसीसी को मूल अब हामीले हेर्यौं भनेदेखि चाहिँ गरिबी निवारण आर्थिक विकास नै हो, पोभर्टी एलिभेसन अनि इकोनोमिक डेभलपमेन्ट यही नै हो वास्तवमा। अनि यो एमसीसी को एउटा सानो हजुरलाई मैले जाने बुझेको एउटा इतिहास राख्न चाहन्छु। एकचोटि चाहिँ मेक्सिकोमा चाहिँ अनि अमेरिका लगायत धेरै देशहरूको एउटा गोष्ठी हुँदाखेरि अमेरिकालाई के आरोप लगायो भनेदेखि तिमी चाहिँ यति सम्पन्न देश हौ सारा संसारको, यति ठुलो एउटा अम्पायर जस्तो पनि हो, तर तिमीले त गरिब देशलाई त त्यति सहायता गर्दैनौ जति तिमीले गर्नु पर्थ्यो। तिम्रो जीडीपी को कम्तीमा तिमीले 2-3% पनि गर्दैनौ, तिम्रो त 0.something% मात्र गइराखेको छ। त्यही पनि तिमीले मन परेको देश यता कता 2-4 वटा देशलाई मात्र दिन्छौ, तर चाहिँ अब वर्ल्ड लिडर्सको कुरा गर्छौ। अनि अमेरिकालाई चाहिँ एउटा दबाब थियो कि अनि विकासशील राष्ट्रलाई चाहिँ फन्डिङ दिनको निम्ति त्यतिखेर मेक्सिकोमा भएको एउटा गोष्ठीबाट चाहिँ अनि यो एमसीसी को एउटा परिकल्पना आयो। हुन त यही पैसा युएसएआईडी को नाममा पनि नेपालमा ल्याउन सकिन्थ्यो, यो ठुलो पैसा पनि केही होइन हेर्नुस् है। अब हुन त एमसीसी को पैसा के आउँछ सोध्छन्, हामीसँग एनसेलबाटै पहिलाको एउटा अब भनौँ न अदालतमा के भन्छ मुद्दा पनि चलिराखेको हो। कति आउने हो र 50-60 अरब 50-60 अरब नेपालको 2-4 वटा कम्पनीबाट प्रत्येक वर्ष नेपाल सरकारले राजस्वै असुल गर्नुपर्ने कति छ हेर्नुस्, यो ठुलो पैसा पनि केही होइन वास्तवमा। यही पैसा युएसएआईडी को नाममा पनि यिनीहरूले ल्याएर यहाँ डेभलपमेन्ट प्रोजेक्ट गर्न सक्थे। तर युएसएआईडी अनि अरू धेरै प्रोजेक्टको समस्या के भयो भन्दाखेरि यो प्रोजेक्टहरू चाहिँ सही समयमा नसकिने है। अनि तर एमसीसी को चाहिँ के भन्दाखेरि यसको त टाइम लिमिट छ नि, विदिन 5 इयर्स यदि एग्रिमेन्ट गरेको विदिन 5 इयर्स भयो त भयो, होइन भने ब्याक हुन्छ यो है। यसमा चाहिँ टाइम लिमिट राखेर चाहिँ अमेरिकन गभर्नमेन्टले एक प्रकारको विकासको परियोजना ल्याएको हो। सायद 2001 बाट चाहिँ यिनीहरू यो छलफल गर्दा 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 गर्दै अनि यहाँसम्म आइपुगेको हो। यो आजको भोलि भएको पनि होइन र यिनीहरूले वास्तवमा डेभलपमेन्टमा एउटा नयाँ फोटोको ल्याउनको निम्ति चाहिँ एमसीसी को कुरा गरेका हुन्। अब यति भन्दै गर्दा अब हामीलाई त ट्रेटर भनिहाल्छ हेर्नुहोस्, फेरि हामी त एक प्रकारको क्रिस्चियन व्यक्तिहरू पनि भयौँ। अब हामीले यस्तो खालको कुरा गर्दाखेरि त्यो त देशद्रोही अनि अमेरिका प्रस्त भनेर हामीलाई कुरा गर्न सक्छन्। हामीलाई वास्तवमा यही हो, त्यो मलाई उनीहरूको नुन खाएको छ नुनको सोझो हो पनि भन्लान्, तर वास्तवमा त्यो कुरो होइन क्या यथार्थमा। किनकि हाम्रो देशको मान्छेहरूले यो कुरो बुझेकै छैनन्। राजनीतिमा धेरै बढाइ चढाइ भयो। वास्तवमा एमसीसी भनेको विशुद्ध डेभलपमेन्ट प्रोजेक्ट हो, तर यसको ड्राफ्टमा हेऱ्यो भने कतिपल्ट हामीलाई भाषा चित्त बुझ्दा छैन। अब धेरैजनाले हामीलाई के भनेर यहाँनिर बहकाउन खोज्छन् भन्दा यो संविधान भन्दा माथि छ, संविधान भन्दा माथि यो देशमा कसरी हुन सक्छ, संविधानमै लेखेको छ। यो संविधानको धारासँग बाँचिने कुनै ऐन कानुन त सोझा खारेज हुन्छ त, संविधान भन्दा माथि यो देशमा हुन सक्छ कसरी? त्यो मान्छेलाई भड्काउने कुरो, त्यो मान्छेलाई मूर्ख बनाउने कुरो बाहेक केही पनि होइन। यो संसदबाटै पारित गराउनु पर्ने। यदि यो संसदबाट पारित नगराउनु पर्या भए अहिलेसम्म हामी यहाँ बहस गर्थ्यौँ, हामीले एमसीसी को बारेमा यति घनीभूत स्टडी गर्थ्यौँ। नेपालको कुनै एउटा सहसचिव सचिवले सिग्नेचर गरिदिया भए त्यसतिकै पास भइदिया भए यो कहाँबाट आउँथ्यो कहाँ जान्थ्यो कसैलाई पनि थाहा हुन्थेन। म त भन्छु धेरै राम्रो हो, यस्तै खालको अरू परियोजना पनि संसदबाटै ल्याउनु पर्छ। किनकि संसदबाटै ल्यायो भने कम्तीमा तपाईँ हामी र धेरै मानिसहरूमा अलिकता डिस्कोर्स त हुन्छ। बीआरआईलाई यदि संसदबाट ल्याइदिया भए बेल्ट एन्ड रोड इनिसिएटिभको विषयमा पनि त बहस हुन्थ्यो, यसको फाइदा बेफाइदा। अहिले श्रीलङ्का टाट पल्टिया भन्ने कुरो हामी समाचार पढिरहेछौँ बीआरआई को लोन लिएको कारणले गर्दा। भोलिको दिन नेपालको अवस्था के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन है। बीआरआई को विषयमा त हामीले यति धेरै डिस्कस गर्न पाएनौँ नि, किनकि बीआरआईमा त्यस्तो कुनै प्रावधानै छैन कि संसदबाट ल्याउनु पर्ने। यो चाहिँ अब एमसीसी चाहिँ संसदबाट ल्याउनु पर्ने भयो हुनाले धेरै बहस भयो, चर्काचर्की भयो, टिका टिप्पणी भयो र म त भन्छु धेरै राम्रो भयो। अहिलेसम्म नेपालमा कुनै पनि देशको सहयोग लिने विषयमा सायद यो प्रकारको डिस्कोर्स अहिलेसम्म कहिले भएको थिएन र वास्तवमा हुनु पर्थ्यो। र एमसीसीले एउटा बल्ल एउटा जमर्को ल्यायो र यस्ता खालको कुरोहरू चाहिँ आउने दिनमा पनि होस् भन्छु। म यसलाई अन्यथा लिदिनँ, किनकि यो के भन्छ लुकामारी गर्ने खालको कुरो भएन, प्रष्ट रूपमा आयो अनि यसले गर्दा धेरै राम्रो पनि भयो। अब वास्तवमा अब मैले अघि नै भने अब यो इन्डो पेसिफिकको कुरादेखि लिएर अब यहाँ यस्तो छ। अब हुन त बिपी दाइले पनि ड्राफ्ट पढ्नु भयो होला, धेरैले पढाएका छन्। अब त्यहाँ कहाँ लेखा छ अमेरिकन सेना नेपालमा आउँछ भनेर, तर बजारमा त यस्तो हल्ला छ नि त होइन र। बजारमा त सामान्य मान्छेलाई यस्ता खालको भ्रमित मार्नेका छन्, अमेरिकन सेना आउँछ यो हुन्छ त्यो हुन्छ।
अब अहिलेको समयमा हामी कसरी विश्वास गर्न सक्छौँ कि यो सबै कुरा नेपालमा हुन सक्छ है? कतिले कोलोनाइजेसनको कुरा गरिराखेका छन्, धेरै प्रकारको कुरा छन्। म भन्छु नेपालमा भएको जति पनि शक्ति देशहरू छन्, आफ्नो स्वार्थ त सबैको छ। फ्री मिल्स त के नै हुन्छ, कसैको पैसा खाइसके पछाडि केही न केही त इन्ट्रेस्ट नै हुन्छ। चाहे इन्डियाको पनि नेपालमा इन्ट्रेस्ट नै छ, चाइनाको पनि इन्ट्रेस्ट नै छ, अफकोर्स अमेरिकाको पनि इन्ट्रेस्ट त छ नि है। इभन जापानले भ्याक्सिन दिइराखेको छ, जहाँको पनि इन्ट्रेस्ट छ होला नि त देशमा। त्यत्तिकै फ्रीमा त यो दान गरे त कसैले पनि होइन, केही न केही यिनीहरूको इन्ट्रेस्ट छ। त्यसले गर्दा अब इन्ट्रेस्टकै कुरा गर्ने हो भनेदेखि त एमसिसीको मात्रै कुरा के हो त, सबैलाई हामीले अब रद्द गर्नु पर्यो। इभन वर्ल्ड ब्याङ्कको पनि आफ्नो इन्ट्रेस्ट होला, एसियन डेभलपमेन्ट ब्याङ्कको पनि आफ्नो इन्ट्रेस्ट छ, सबैको इन्ट्रेस्ट छ। अब उनीहरूको यस्तो खालको स्वार्थ होला, उनीहरूको सहायता लियो भने यस्तो होला भन्यो भने म त भन्छु कुनै पनि देशको सहायता नलिउँ है, कुनै पनि देशको सहायता नलिउँ, हाम्रो देशलाई हामी आफै बनाऊँ। होइन भनेदेखि त्यो एउटा भनौँ न एउटा खोक्रो राष्ट्रवादको कुरा गरेर हामी अगाडि बढ्नु सक्दैनौँ। अनि अब मैले देखेको कुरो चाहिँ के हो भन्दाखेरि वास्तवमा सबैको देशको नेपालमा चाहिँ आफ्नो एउटा स्वार्थ देखिराखेको छ। अब किन यो एमसिसीको विषयमा यत्रो बहस गर्नुपर्ने होइन? इन्डियासँगै कुरा गरौँ न। इन्डियासँग हाम्रो 1950मा एउटा सन्धि भयो होइन, पिस एन्ड फ्रेन्डसिप ट्रिटी भयो। त्यसको विषयमा चाहिँ दुवै पक्षमा बसेर इमिनेन्ट पर्सन्स ग्रुप बनायो, उनीहरूले प्रतिवेदन तयार गर्यो। खै त मोदीले अहिलेसम्म त्यो ग्रहणै गर्नु भएन। यसको विषयमा खै त डिस्कोर्स भएको? समस्या त हाम्रो त धेरै त इन्डियासँग छ नि होइन र? वास्तवमा यदि एमसिसीकै कुरा गर्ने भन्दाखेरि त हामी त पेलिएका छौँ नि 1950को ट्रिटीबाट। अस्ति महाकालीमा के भयो, किन अहिले के भन्छ एसएसबीको हैकम बात चलिरहेको छ? त्यही 1950को ट्रिटी हो नि। त्यो ट्रिटीले त हामीलाई एक प्रकारले भनेको त इन्डियाको त कोलोनी नै बनाएको छ नि। कति कुरो त्यो ट्रिटीमा पढ्नुहोस् न। हामीले कति कुराहरू छ भनौँ न इन्डियाको सरसँग सरसल्लाह नगरेर कति कुरा गर्नु नसक्ने अवस्था पनि छ त्यहाँ। वास्तवमा त्यो ट्रिटी कहिले रिभिजन हुन्छ? एमसिसीको कुरो त धेरै परको कुरा हो। हामी त 1950बाटको कुराहरू गर्न सकिराखेको छैनौँ होइन। इभन अब बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा छ। अब कतिले भन्दैछन् यो के भन्छ, मेरो विचारमा यो लप्सी बारीबाट चाहिँ यो ट्रान्समिसन लाइन जाने कुरो छ एमसिसीमा। अब कतिले भन्दा चाइनिज यो ट्रेनलाई रोक्नको लागि होला, किनकि त्यहीँबाट ट्रान्समिसन लाइन आइराखेको छ नि त यताबाट चाइनिज रेल आउने हो त्यहाँबाट। अब यो कतिसम्मको बेतर्क हो भन्नुहोस् न? एउटा ट्रान्समिसन लाइनले ट्रेनलाई रोक्न सक्छ त? त्यसले गर्दा अनि यस्ता खालको कुरोहरू कति धेरै कुराहरू छ। अनि अब सबै देशको आफ्नो एउटा एमसिसी जस्तै अब भनौँ न स्ट्राटेजी हामीले देखिराखेकै छौँ। अब चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा आइहाल्यो, भारतको पनि नेबरहुड फर्स्ट पोलिसी भनेर उनीहरूको पनि आफ्नै खालको स्ट्राटेजी छ नेपालमा। अब अमेरिकाको पनि आफ्नै एउटा स्वार्थ त छ। स्वार्थ बिना त यिनीहरूले किन नेपालमा यत्रो धेरै लगानी गर्थे र? स्वार्थ त सबै देशको छ। अब स्वार्थै हेऱ्यो र होइन तिम्रो त स्वार्थ रहेछ, हामी त तिम्रो सहायता लिन सक्दैनौँ भन्यो भनेदेखि त सबै देशको मलाई लाग्छ कि सहयोगलाई हामीले इन्कार गर्नुपर्छ। यो एमसिसीको मात्र होइन, सबैलाई। किनकि सबैको पछाडि त कुनै न कुनै टर्म्स एन्ड कन्डिसन त छ र अन्ततः यसले त देशको विकासमा दुर्गगामी असर त पार्छ नै। अर्को कुरो मैले देखाएको कुरो चाहिँ के हो भन्दाखेरि व्यक्तिगत रूपमा हामी अनुभव गरेको कुरा पनि के हो भन्दा यस्तो अर्काको सहायता लिएर देश विकास चाहिँ हुँदैन। वास्तवमा यसको निम्ति त हामी स्थानीय रूपमा पनि आफूले केही नगर्दासम्म देशको विकास हुँदैन। एमसिसीको पैसा कति नै छ र? त्यो 50-60 अरब हो। मैले अघि नै भने यो 50-60 अरब त नेपालमा कति ठुल्ठुलो कम्पनीबाट सरकारले असुल गर्नु भने करै भ्याटै कति छ हेर्नुहोस्। अनि यो ठुलो पैसा पनि केही होइन। तर कुरो चाहिँ अब पैसाको र यो कुरो भन्दा पनि कुरा चाहिँ कस्तो भन्दाखेरि राजनीति धेरै हावी भयो एमसिसीको विषयमा, जो चाहिँ हुनु हुँदैन थियो। अनि सर्वसाधारण जनतालाई चाहिँ एकदम भनौँ न अन्यलमा राख्दैको जस्तो मलाई लाग्यो। अनि त्यो पनि होइन। विकासको नाममा हो, यही पैसा पनि यिनीहरूले युएसएआइडीको नाममा पनि ल्याउन सक्थे, यो ठुलो पैसा पनि थिएन। तर एमसिसीको द्वारा ल्याउनुको कारण चाहिँ अलिकता टाइम बााउन्ड प्रोजेक्ट गरौँ अनि ट्रान्सपेरेन्टमा गरौँ भन्ने चाहिँ यिनीहरूको इच्छा र उद्देश्य भएको कारण अहिले 50-60वटा देशमा एमसिसीको प्रोजेक्टहरू लन्च भइराखेको छ, भइराखेको पनि छ। अब श्रीलङ्का जस्तो टाट पल्टेको त कहीँ पनि छैन। यो फेरि लोन पनि होइन होइन, यो त लोन होइन नि त, अनुदान हो टोटल। नेपाल गभर्मेन्टको पनि यसमा इन्भेस्टमेन्ट हुन्छ, यो त अनुदान हो। त्यसले गर्दा अनि यो खालको कुराहरू चाहिँ मैले देखिरहेको हुनाले अब म चाहिँ तर्कै गर्नु पर्या हुनाले चाहिँ पक्षमा हो। नत्र वास्तवमा उसरी भन्ने भने म पनि यो अब लिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। उसरी भन्ने विपक्ष किन तर्कैको, मैले दाइलाई पनि त्यही भनेको छु। आर्गुमेन्टेडको केस कुरा गर्ने भनेदेखि ठिक छ पक्षमै हो, तर होइन भनेदेखि यो लिनै पर्ने, यो लिएर नेपालको ठुलै विकासमा छलाङ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। 50-60 अरबले नेपालमा हुने नै के हो र? यहाँ कति ठुल्ठुलो हामीसँग बजेट डेफिसिट छ, हाम्रो आफ्नै बजेट कति छ, कर उठाउनु पर्ने, त्यो उठाइदियो भने त हामी आफै विकास गर्न सकिहाल्छौँ। हुन्छ त दाइ, अरूहरू पनि सायद कुरा राख्नुहुन्छ होला, मैले यति नै राख्छु।
धेरै धन्यवाद डेभिड भाइ। अरू साथीहरूको विचार सुनौँ। हाम्रो भविन्द्रजी हुनुहुन्छ हामीसँग, हाम्रो के अरे देवेन्द्र भाइ पनि हुनुहुन्छ, तपाईँको पनि विचार हामी सुन्न चाहन्छौँ। हाम्रो द्वारिका सर, त्यसपछि रोशन सर, हिराकाजी सर, तपाईँहरूले आफ्नो आफ्नो विचार छोटो छोटो गरी राख्नु राम्रो हुन्छ। बिपी सर समय दिनुभएको मलाई? हजुर, छोटो गरी राखौँ न आफ्नो विचार। हजुर, धन्यवाद बिपी सर यो अवसरताको लागि, र अब हाम्रो डेभिड भाइलाई पनि धन्यवाद, उहाँले पनि केही इतिहासहरू राखिदिनु भयो। खासमै यो चाहिँ नै बस ल्याइराख्नु पर्ने जस्तो लाग्दैन, एउटा प्रोजेक्टको कुरा हो यो, होइन? म पनि यो आइएनजिओ एनजिओ विभिन्न सेक्टरमा काम गरेर आएको कारणले गर्दाखेरि यो एग्रिमेन्टमा के हुन्छ भन्दाखेरि त्यो लेखिन्छ कि, त्यो डोनरले चाहिँ नै त्यो दिने पैसा मान्छेले चाहिँ लेख्छ कि, होइन? लेख्छ त्यो कुराहरू, होइन? अलिकति आफू चाहिँ नै ठुलो हुन, आफू चाहिँ नै माथि पर्नको लागि लेख्छ नै, त्यो शर्त राख्छ नै। अब एउटा प्रोजेक्टको हिसाबले हेर्दाखेरि है, अहिले चाहिँ मैले खालि यहाँनिर प्रोजेक्टको हिसाबबाट यहाँ के अरे यो डिस्कोर्सलाई अगाडि बढाउन लागिरहेको छु, होइन? हाम्रो अघि तपाईँलाई हाम्रो डेभिड भाइले अलिकति राजनीतिक फ्लेभर पनि दिनुभयो, होइन? अब यो प्रोजेक्टको हिसाबले गर्दाखेरि त यो त फाइन छ, ठिकै छ त। अब अरू पनि प्रोजेक्ट आइरहेछ, गरिरहेकै छ, होइन? युएसआइडीबाट पनि ठुल्ठुलै प्रोजेक्टहरू गरिरहेकै छ, होइन? अन्य इयुबाट होइन इकोबाट गरिरहेकै छ, भइरहेकै छ त, होइन? अब त्यति नहोला तर करिब त्यति पैसाको त भइरहेकै छ, होइन? इन्फ्रास्ट्रक्चरको कुरा नै कुराकानी गर्दाखेरि अब यसमा चाहिँ अब अहिले पनि यो चाहिँ एउटा डिस्कोर्समा आयो र यसले चाहिँ एउटा राजनीतिक रूप धारण गरेको कारणले गर्दाखेरि सायद यो अलिकति छलफल बहस चाहिँ नै हुनुपर्ने र यो नेपाली जनता सबैले थाहा पाउनु पर्ने र के हो त यो भन्ने किसिमको कुरा चाहिँ नै हुन आवश्यकता हुन्छ भन्ने लाग्छ। यो भएको कारणले गर्दाखेरि यो प्रक्रियामा के गरेछ भन्दाखेरि अलिकति यो मलाई चाहिँ के लाग्दछ भन्दाखेरि अब नेपालको सिस्टम यस्तै छ, अनि बढी चाहिँ यो एकाउन्टेबिलिटी बनाउनको लागि यसले के गरिदियो भन्दाखेरि प्रक्रियामा अब दुईटा प्रोजेक्ट हो नि, एउटा इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्ट हो, अर्को चाहिँ रोड मेन्टेनेन्स प्रोजेक्ट हो, होइन? अघि यहाँनिर हाम्रो डेभिड भाइले भनेको जस्तै लप्सीफेदीदेखि लिएर यता यो के अरे बुटोलसम्म र इन्डियासम्म ट्रान्समिसन जोडिएर त्यताबाट पनि बिजुली ल्याउन पाइयोस्, यताबाट पनि बिजुली हामीले उत्पादन गरेको बिजुली पनि जान पाओस्, अनि त्यसपछि चाहिँ नि अहिलेको समस्या जुन भोगिरहेका छौँ त्यो होस्। त्यो किन भन्दाखेरि यो चाहिँ नि तपाईँको चाहिँ नि उसबाट आएको छ कि पहिला चाहिँ नि मिलेनियम गोल थियो, होइन? 2001 सालदेखि 2015 सालसम्मको चाहिँ मिलेनियम गोलमा चाहिँ नै यो सुरु भएको थियो, होइन? त्यो बेलामा चाहिँ के भनेको थियो भन्दाखेरि 1 नम्बरको गोलमा नै यो पोभर्टी इराडिकेसन गर्ने भन्ने थियो, होइन? 1 देखि 8 वटा त्यो गोल थियो। अनि 2015 फेज आउट भइसके पश्चात चाहिँ त्यसको सक्सेसरको रूपमा एसडिजी आयो, सस्टेनेबल डेभलपमेन्ट गोल आयो, होइन? अब यो त सबै युनाइटेड नेसनको राष्ट्रहरूले मिलेर बनाएको गोल हो नि त यो त। अब यसमा चाहिँ विभिन्न यो डेभलपिङ कन्ट्रिज, अन्डर डेभलप कन्ट्रिजहरूले अनि विभिन्न चाहिँ तपाईँको सिभिल सोसाइटी लगायतकाहरूले चाहिँ वकालत गरेर, होइन? अब तिमीहरू चाहिँ धनी भयो, धनी भन्नुहुन्छ, होइन? हामी चाहिँ तिमीहरू चाहिँ एकदमै चाहिँ कुरा गर्छौँ। अब के अरे यो अन्डर डेभलप कन्ट्रीहरूलाई चाहिँ केही नै गर्नुपर्छ, होइन? केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विभिन्न त्यस्ता किसिमका, होइन? अनि G8 जस्ता राष्ट्रहरू अनि त्यस्ता किसिम शक्तिशाली राष्ट्रहरू, धनी राष्ट्रहरूले केही न केही कन्ट्रिब्युसन गर्नु पर्यो नि यसको लागि भन्ने सन्दर्भबाट यो भएको भन्ने मलाई लाग्छ। त्यसबाट त्यो कन्ट्रिब्युसनको सन्दर्भमा यो के अरे पोभर्टी इराडिकेसन गर्ने सन्दर्भकै कुरा आयो, होइन? अब पोभर्टी अब यिनीहरूको उद्देश्य नै के रहेछ भन्दाखेरि यो त पोभर्टी इराडिकेसन गर्ने, होइन? कसरी गर्ने भन्दाखेरि थ्रु यो इलेक्ट्रिसिटी ट्रान्समिसन र रोड मेन्टेनेन्सबाट गर्ने भने एउटा प्रोजेक्ट त हो नि। अब म पनि त्यही प्रोजेक्ट लेख्ने त्यस्तै त हो नि, होइन? अब त्यसको चाहिँ नै आउटकम के हुन्छ, आउटपुट के हुन्छ, एक्टिभिटिज के हुन्छ भन्दाखेरि राख्ने कुरा हो। त्यसको गर्दामा चाहिँ नै एउटा चाहिँ नै कभनेन्ट जस्तै बनाएको छ कि उनीहरूले चाहिँ नै यो राष्ट्रको लागि मात्र होइन, एमसिसी जहाँ चाहिँ नै त्यसरी चाहिँ उनीहरूले दाबी गरेका छ सबैमा चाहिँ नै त्यो प्रक्रिया गरेको छ। उनीहरूले के गर्नुपर्ने भन्यो भन्दाखेरि पहिलो कुरा चाहिँ उल्लेख गर्नुपर्ने चाहिँ नि त्यो बेलामा चाहिँ नि अब यो हाम्रो चाहिँ नै यो इन्डियासम्म यो ट्रान्समिसन के अरे यो बिजुली चाहिँ लैजान पाइयोस् र त्यहाँबाट पनि ल्याउन पाइयोस्, क्वालिटीको के अरे इलेक्ट्रिसिटी पाउन सकौँ भनेर यो बनाउँदाखेरि चाहिँ नि तिमीहरूले यो पिआइए बनाउँदाखेरि के पहिला चाहिँ के बनायो भन्दा एमसिसी बनायो, होइन?
यो के अरे मिलेनियम च्यालेन्ज कम्प्याक्ट भने के कम्प्याक्ट भने एग्रिमेन्ट हो यो कानुनी उसमा लिगल टर्ममा कम्प्याक्ट बनायो होइन त्यो चाहिँ अलिकति मोर चाहिँ बढी कुराहरू हुन्छ त्यसको अन्तर्गत चाहिँ पिआइए बनाउँछ कि एउटा यो प्रोजेक्ट इम्प्लिमेन्टेड एग्रिमेन्ट भन्ने हुन्छ होइन अब यो एमसिसी के अरे सिग्नेचर गर्यो पहिलाको अर्थमन्त्री हाम्रो अघि नै भनिसक्नु भयो के अरे ज्ञानेन्द्र जुन हुनुहुन्थ्यो होइन कार्कीमा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ के अरे अर्थमन्त्री त्यो बेलामा सिग्नेचर गर्नुभयो होइन उताको एमसीको प्रेसिडेन्टले गर्नुभयो भाइस प्रेसिडेन्टले अब यता चाहिँ त्यसपछि चाहिँ के भयो अनि फेरि त्यसपछि अब लागू गर्ने बेलामा यो केपी ओलीको पालाको चाहिँ नै फाइनान्स मिनिस्टर युवराज खतिवडाले 2019 सालमा सिग्नेचर गरे हो पिआइए होइन अनि अब त्यो भनेको चाहिँ नि पहिला एउटा एमओयू जस्तो बनायो त्यसपछि चाहिँ इम्प्लिमेन्टेसनको लागि के चाहिन्छ भनेर बनाउँदाखेरि सिग्नेचर गरेर यति त भएको छ होइन अब यसमा चाहिँ नि 500 मिलियन डलर दिने त हरियाणा कति 50 भनेपछि नेपालीको 13 भनेपछि 63 करोड डलर त हो होइन 63 करोड डलर दिने हो अब यसबाट के हुन्छ भन्दाखेरि एउटा चाहिँ पोभर्टी रिडक्सन हुन्छ त्यसपछि चाहिँ यहाँनिर के अरे गुड गभर्नेन्स हुन्छ क्वालिटीको चाहिँ बिजुली पाउँछ लिभलीहुडमा समस्या हुँदैन राम्रो हुन्छ पोभर्टी इलिभेसन भन्ने किसिमको आशय देखिन्छ प्रोजेक्टको आँखाले हेर्दाखेरि होइन प्रोजेक्टको आँखाले अब प्रोजेक्ट त्यो सक्सेस गर्नको लागि चाहिँ के चाहिन्छ भन्ने किसिमको शर्तहरू त हो नि यो होइन त्यसो गर्नको लागि चाहिँ एकदमै एकाउन्टेबिलिटी हुनु पर्यो तिमीले चाहिँ के गर्नु पर्यो एउटा पास के गर्नु पर्यो एउटा चाहिँ त्यो तिमीले पिआइए बनाउँदाखेरि क्रस बोर्डर ट्रान्समिसन बनाउनको लागि चाहिँ तिमीले चाहिँ इन्डियाको पनि सहमति लिनु पर्यो भनेर राख्थ्यो नि त यति त हो राखेकोले अनि दोस्रो कुरा के भन्यो भन्दाखेरि त्यो त स्वाभाविक हो नि त अब हामीले त्यस्तो किसिमको ठुलो के अरे राष्ट्रिय आयोजनाको कुरा के अरे गौरव गरिरहेको छौँ भने यहाँबाट त्यहाँ लैजानु त्यहाँबाट यता ल्याउनको लागि चाहिँ अहिले त हाम्रो ट्रान्समिसन यो ग्रिड लाइनहरूले त भ्याएको छैन अहिले नै तपाईँको आज नै कतिपटक गयो तपाईँको बिजुली फ्याट होइन मेरोमै आज 8 चोटि गइसक्यो यहाँनिर होइन अब यस्तो छ त्यो चाहिँ नि अलिकति इम्प्रुभमेन्ट गर्ने हो होइन लप्सी फेदीदेखि त्यहाँसम्म जाँदाखेरि काठमाडौँ पनि भ्याउने हो होइन काठमाडौँ पनि सबै यो हुने हो काठमाडौँदेखि बुटोल हेटौडा त्यहाँसम्म पुग्ने हो होइन त्यो हो अनि त्यसो गर्दाखेरि चाहिँ के पनि गर्ने भन्दाखेरि अब रोडहरू छ रोडहरू पनि अब पहाडदेखि के अरे तराईसम्म होस् भनेर त्यसको इम्प्रुभमेन्ट गर्ने कि इम्प्रुभमेन्ट गर्ने अलि मेन्टेनेन्स गर्ने त्यही वरिपरिको भन्ने हो एउटा दुईवटा प्रोजेक्टको लागि हो अब प्रोजेक्टको आँखाले हेर्दाखेरि म प्रोजेक्टमा काम गरेको हुँदाखेरि यहाँनिर डिबेट गर्नुपर्ने कुरा म केही देख्दिनँ यहाँ हेर्नुहोस् है यहाँनिर प्रोजेक्ट आँखामा होइन अब त्यो चाहिँ नि 5 वर्षभित्रमा चाहिँ नि त्यसको आयु छ जब चाहिँ नि यो संसदलाई चाहिँ दुईवटा काम गर्नुपर्ने हुन्छ एउटा चाहिँ नि त्यो इन्डियाको स्वीकृति लिनुपर्ने त्यसपछि चाहिँ संसदमा चाहिँ एउटा इलेक्ट्रिसिटी यो रेगुलेटरी कमिसन बिल पास गर्नुपर्छ क्या त्यो चाहिँ नि संसदले पास गर्नुपर्ने हो त्यो पास गर्ने क्रममा यो डिबेट बढेर आएको हो होइन त्यो पास गर्नको लागि अनि त्यति मात्रै नभएर यो चाहिँ फेरि के हुन्छ भन्दा रातो पुस्तकमा पनि आउनु पर्यो के बजेटमा पनि आउनु पर्यो फेरि बजेटमा पनि आउनु पर्यो बजेटमा आयो भने मात्रै बल्ल त्यो चाहिँ आधिकारिक हुन्छ होइन त्यसकारणले गर्दाखेरि यो बजेटमा पनि आउनुपर्छ भनेर बजेटमा त अब केपी ओलीको सरकारले अध्यादेशबाट चलाखीपूर्ण राखि नै सक्यो त्यहाँ होइन लप्सीदेखि बुटोलसम्मको आदि इत्यादि सबै कुरा छँदैछ त्यहाँनिर त्यसले भ्याइ नै हाल्यो अब चाहिँ नि एउटा के गर्न सक्छ भन्दाखेरि इलेक्ट्रिसिटीको यो रेगुलेटरी कमिसन बिल छ जुन त्यो पास गरिसके पश्चात चाहिँ अगाडि बढ्ने हो यो किन भन्दाखेरि यो मोर एकाउन्टेबिलिटीको लागि हो भन्ने लाग्छ होइन अब पूर्व शर्तहरू राखेको त हो नि डोनरले चाहिँ पैसा त्यसै दिन्छ त अब तपाईँको चाहिँ यहाँ समस्या त कहाँ छ भन्दाखेरि पहिल्यै अब यहाँ के अरे अब ओडिएफ गर्नको लागि पनि अब उसकै अरूकै पैसामा भर पर्नुपर्ने एउटा टोयलेट बनाउनुको लागि पनि उसकै पैसामा भर पर्नुपर्ने पानी खानुको लागि पनि उसकै पैसामा भर पर्ने यस्ता किसिमको कुराहरू चाहिँ नि लिइराखेकै छ त पहिलादेखि नै के को डिबेट यहाँनिर के को राष्ट्रवादको कुरा यहाँनिर आउँछ त खोइ त अनि अहिले चाहिँ नि यो कुरालाई चाहिँ नि अब आइपिएस र बिआरआईसँग जोडेर होइन अब आइपिएसको पनि आफ्नो स्ट्राटेजी छ बिआरआईको पनि आफ्नो स्ट्राटेजी छ किनकि यो ठुलो ठुलो मुलुकहरूको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन आफ्नो स्ट्राटेजी हो अब लिने नलिने हाम्रो कुरा हो त्यसकारणले गर्दाखेरि यसलाई डिबेट गरिराख्नु आवश्यकता छैन जसरी प्रोजेक्ट आइरहेको छ त्यसलाई त्यही प्रकारले त्यो प्रोजेक्टलाई लिएर अगाडि बढेको अवस्थामा यसले हुन्थ्यो र यसले चाहिँ नि अब प्रोजेक्ट इम्प्लिमेन्ट भयो भने केही न केही फाइदा हुन्छ नि त नेपाली जनतालाई यहाँनिर हामीले चाहिँ अलिकति के अरे राम्रो रोडमा के अरे हिँड्न पाइयो इलेक्ट्रिसिटी चाहिँ कन्जम्सन गर्न पाइयो अनि 2-4 जना मान्छेहरूले जागिर खान पाइयो यहाँनिर हरेक कुरा हुने भयो नि त के अरे हाम्रो चाहिँ युवाहरू चाहिँ पलायन नहुने भयो अब त्यो पनि नगर्ने यो पनि नगर्ने अनि त्यसपछि चाहिँ नि अब युवाहरूले चाहिँ बाहिर पठाउने झन् अरूको गुलामी हुन बन्ने पठाउने अनि राष्ट्रवादको कुरा गर्ने अनि कसरी हुन्छ
त्यसैले गर्दाखेरि यो 2-4 जना मान्छेहरू जसले चाहिँ नि यो कुराहरू आफ्नो हातमा पर्न नसकेको अवस्था हुन सक्छ र त्यो प्राप्त गर्न नसकेर इन्जोय नगरेको कारणले गर्दाखेरि चाहिँ नि विरोध गरेको हुन सक्छ अथवा चाहिँ नि केही राज्य या केही शक्तिहरू हैन अब त्यो शक्तिहरूले चाहिँ उनीहरूलाई चाहिँ अलिकति पैसा दिएर ल तिमीले चाहिँ धेरै कुरा गर भनेर चाहिँ त्यसो गर्न लगाएको हुन सक्छ सिभिल सोसाइटी लगायत चाहिँ हाम्रो हैन अब तपाईको चाहिँ एनजिओ आइएनजिओलाई चाहिँ त्यसरी गर्न लगाएको हुन सक्छ विभिन्न अब यो भेस्टेड इन्ट्रेस्टहरू हामी जान्न सकेन हैन अब त्यसको सन्दर्भमा चाहिँ अलिकति छलफल बहस र त्यो राजनीतिक फोरममै आउनुपर्छ त्यो भएको कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ नि अब ठुलो विवादको कुरा होइन र संशोधन के गर्ने ल भन्नु न संशोधन त्यहाँनिर दफावार छ नि एउटा एमसीसी को एउटा एग्रिमेन्ट छ सुरुमा 2017 सालमा भएको सेप्टेम्बरतिर त्यसपछि 2019 सालमा भएको पीआई को एग्रिमेन्ट छ अब त्यहाँनिर संशोधन गर्नुपर्ने के छ त अब यति भनेको छ कि अब यो काम गर्दै गर्दाखेरि यसबाट सिर्जना भएमा चाहिँ नि जुन सिर्जना भएर कसैको ज्यान गुमाउनु पर्यो अथवा समस्या आउनु पर्यो अथवा नोक्सानी हुने भयो अकर्मण्यता हुने भयो आदि इत्यादि हुने भयो त्यस्तो अवस्था भएको खण्डमा चाहिँ नि यो संयुक्त राज्य अमेरिका चाहिँ नि यो जिम्मेवारी छैन है भने आयो त नि उसले किन जिम्मेवारी दिन्छ उसले पैसा दिने यहाँ भएको समस्याको कुराहरू उसले जिम्मेवारी दिने कुरा त भएन नि त उसले पैसा दिने ऊ त ठुलो भइहाल्छ हैन अब त्यसै त सबैलाई थर्काउँदै हिँड्ने अब राष्ट्र अनि त्यसपछि त्यो चाहिँ अब के रे उसले चाहिँ जिम्मेवारी लिन्छ लिँदैन त्यो तिम्रो कानुन त्यसो हुँदाखेरि नेपाली अब त्यो तपाईको चाहिँ नेपालको चाहिँ अब कर्मचारी भनौँ अथवा यहाँ यो के रे विदेशीको कर्मचारी अथवा हामीले टेक्निकल एसिस्टेन्ट केहरू पाउँछौँ त्यो अनुसारको कुनै पनि उनीहरूलाई चाहिँ यो कानुन लाग्दैन है भनेर भने हो एउटा अनि दोस्रो कुरा चाहिँ उसले के भन्यो भन्दाखेरि अनि यो चाहिँ एकदमै यो सामाजिक कार्य भएकोले गर्दाखेरि यो चाहिँ ट्याक्स एक्जम्पसन हुनुपर्छ भनेको छ उसले हैन हरेक क्षेत्रमा ट्याक्स एक्जम्पसन हुनुपर्छ भने कि अब उसमा हुने अहिले त 3 तहको ट्याक्स छ हैन फेडरलमा छ अनि त्यसपछि प्रोभिन्समा छ त्यसपछि यसमा लोकल लेभलमा छ 3 तहको ट्याक्समा कुनै पनि ट्याक्स यो लाग्दैन यो है यो छुट हुनुपर्छ भन्छ हैन अब हामीले आइएनजिओ चलाउँदाखेरि पनि ट्याक्स एक्जम्पसन गर्छौँ त्यस्तै भने त न उसलाई त्यो भन्यो अब अहिले युएनमा काम गर्ने कर्मचारी सबैले ट्याक्स दिँदैन यहाँनिर अब हामीले चाहिँ यहाँ 25% का ट्याक्स तिर्नु परिरहेको अवस्था छ अनि युएनले त अब युएनमा भएको कर्मचारीहरूले तिरिरहेको छैन उनीहरूलाई पनि दायरामा ल्याउनु पर्यो त्यसो भए त यस्तो कुरा गर्ने हो भनेदेखि हैन सबैलाई दायरामा ल्याएर गर्नु पर्यो त्यस्तै त हुने पनि हैन युएसआइडीहरू अब यिनीहरू त बाइलेटरल भयो मल्टिलाटरलमा जाने कुराहरू भयो यिनीहरू हैन त्यसैले गर्दाखेरि अब यो प्रोजेक्टको आँखाले हेर्दाखेरि चाहिँ यहाँ डिस्कस गर्नुपर्ने म केही कुरा लाग्दैन यसलाई पारित गरेर मोर एकाउन्टेबिलिटी बनाएर 5 वर्षभित्रमा रोड पनि राम्रो इम्प्रुभमेन्ट गर्ने यो एकदमै यो इलेक्ट्रिसिटी ट्रान्समिसनको त्यो ग्रिडहरू पनि ठुल्ठुलो राखेर राम्रो राखेर अब यहाँ उत्पादन गरेर यहाँबाट इन्डियादेखि लिएर अरू ठाउँमा लैजाने र हामीलाई समस्या परेको बेला इन्डियाबाट त ल्याउने र अन्य देशबाट ल्याउने हैन त्यस्तो किसिमको चाहिँ भयो भने त अब नेपाली जनताको लागि त हैन यहाँ त के रे सबैभन्दा बढी बसोबास गरेको त काठमाडौँ ललितपुर भक्तपुरको वरिपरि त हो नि तपाईको झन्डै यहाँ गर्दाखेरि 2 करोड बढी हुन्छ यहाँनिर हैन अहिले चाहिँ 3.5 करोड के रे 3 करोड 15 लाख जतिको मान्छेहरू अनुमान भइसकेको छ भनिसकेपछि त 2 करोड जतिको त यतै छ त हैन यहाँनिर यो पाउने बेनिफिसियरी पाउने कुराहरू अनि रोड पनि अब त्यहाँबाट यहाँसम्म हैन अब तपाईको चाहिँ नुवाकोटबाट चाहिँ तपाईको चाहिँ यहाँ बुटलसम्म राम्रो इम्प्रुभमेन्ट हुँदाखेरि हैन त्यसको चाहिँ राम्रो हुँदाखेरि ठुलो एकदमै सरर जानु पाउँदाखेरि चाहिँ राम्रो हुँदैन त भन्ने मलाई लाग्छ हैन अब बेनिफिसियरी हुने कुराहरू अब यसलाई चाहिँ यस्तै किसिमको राष्ट्रवादको कुरा गर्ने भनेदेखि चाहिँ त्यो ओडिएफ हैन अब तपाईको चाहिँ अब यो टोइलेट चाहिँ बाहिर नगर्ने टोइलेट चाहिँ उसमै घरमै गर्ने र राम्रो सुसमा गर्ने भनेर चाहिँ पैसा बाहिरको लिने ईयूको लिने पैसा हैन अनि तपाईको चाहिँ हैन ईयूको इन्भाइरोमेन्टको आदि इत्यादिको सँग मिलेर अनि उसको चाहिँ लिने अनि त्यसपछि यहाँबाट चाहिँ नलिने त्यहाँ दिँदाखेरि त यस्तो किसिमको कुराकानी गर्ने ठुलो राष्ट्रवादको कुरा गर्ने भन्ने किसिमको मलाई लाग्दैन हैन त्यसैले गर्दाखेरि अब संशोधन कहाँनिर छ त देखाउनु पर्यो यहाँनिर अब जस्तो कि आइपीएस गर्दाखेरि त आइपीएस त अब अमेरिकाको मिलिटरी प्रोजेक्ट हो भनेदेखि उसको कुरा हो हामीले किन स्वीकार गर्नु पर्यो हैन बीआरआई को कुरा गर्नु भनेदेखि यो पनि पोभर्टी एलिभेसनसँगै कुरा ट्रान्समिसनको कुरा हैन यसको यो पनि चाहिँ के रे यो चाहिँ पारवहनको कुरा होला यो हैन अब योसँग किन लिने त त्यसो भए किन जोड्नु पर्यो अब लिने भनेदेखि सबै लिनु अब बीआरआई पनि चाहिँ यस भनेको छ एमसीसी पनि यस भनेको छ अनि सबै यस भनेको छ अनि त्यसपछि ठुलो कुरा गर्ने उहाँहरूले जाने हैन त्यहाँ मन्त्रीमा उहाँहरूले त्यो सिग्नेचर गर्ने होइन अब हिजो चाहिँ के रे फाइनान्स मिनिस्टर हुँदाखेरि चाहिँ उसले गर्नुभयो
होइन। अब चाहिँ त्यो ज्ञानेन्द्र कार्कीले गर्नुभयो, त्यसपछि चाहिँ अब युवराज खतिवडाले गर्नुभयो पछि। अब अहिलेको अब उसले गर्नु होला होइन। अब अहिलेको चाहिँ जनरल शर्माले गर्नु होला अब होइन। अब इम्प्लिमेन्टेसनको कुरा आदि इत्यादि कुराहरू त्यो पारित भइसके पश्चात। त्यसैले गर्दाखेरि मलाई चाहिँ यो सरस्वती यो के अरे यो प्रोजेक्टमा काम गरेको प्रोजेक्टको आँखाले हेर्दाखेरि त यो सरकारले काम गर्न दिनु पर्यो होइन। केही न केही ठाउँमा केही न केही प्रभाव पर्छ र काम हुन्छ र हाम्रा युवाहरू केही न केही यसले चाहिँ रोजगार पाउँछ है, रोजगार पाउँछ। किनकि यहाँ रोजगार पाउने भनेको चाहिँ नि नेपालीहरूले नै हो। टेक्निकल सपोर्ट मात्रै उनीहरूले दिने हो, टेक्निकल सपोर्ट मात्रै हो। अब 1300 करोड त नेपालले दिने हो नि त डलर, अनि हाल्ने हो। अनि पछि त 50 करोड मात्रै हो, 50 करोड डलर मात्रै उसले हाल्ने हो नि त भनिसके पश्चात है होइन। यहाँ त के अरे आफ्नो अनरसिप पनि छ नि त भनिसके पश्चात चाहिँ यहाँनिर यसलाई ठुलो चाहिँ राजनीतिक फ्लेभर दिएर होइन, पब्लिक कन्जम्सनको लागि त्यसो गरेर होइन, राष्ट्रवाद ठुलो देखाएर चाहिँ यो भ्रममा पार्नुपर्छ भन्ने मलाई लाग्दैन। यदि त्यस्तो किसिमको चाहिँ क्याटेगोरिकली अब त्यसरी संशोधन गर्ने भनेदेखि ट्याक्सको सन्दर्भमा यिनीहरूलाई ट्याक्सको दायरामा ल्याउनु पर्यो होइन। त्यसपछि उनीहरू चाहिँ यहाँ यस्तो भए हुँदाखेरि चाहिँ नेपालको कानुन लागू हुने भन्ने किसिमको चाहिँ आउनु पर्यो। नत्र भन्ने त्योभन्दा बाहेक त अरू मैले यहाँ संशोधन गर्नुपर्ने कुरा देख्दिनँ, अरू छैन होइन। दुईवटा एग्रिमेन्ट छ, एउटा MCC एउटा एग्रिमेन्ट, त्यसरी PIA एउटा छ है। त्यस कारण धन्यवाद छ है त, मैले धेरै धन्यवाद, धेरै धन्यवाद। अरू साथीहरूको के विचार छ? द्वारिकाजी, रोशनजी? अरू साथीहरूको? हजुर सालोम, यहाँ पूर्ववक्त साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र सरसर्ती सुन्दाखेरि जो MCC को पक्षमै हाम्रो साथीहरू उभिनु भएको देखिएको छ। र मेरो व्यक्तिगत अहिलेसम्मको अध्ययनमा पनि MCC यो चाहिँ यहाँ बजारमा जुन प्रकारको हल्ला पिटेको छ यो चाहिँ राष्ट्रघाती हो आदि इत्यादि। अनि अमेरिकन यो हैकमवादको सुरुवात हुन लागेको छ भन्ने कुरादेखि लिएर विभिन्न यो पोलिटिकल्ली मान्छेहरूले जुन प्रकारको अफवाह फैलाउँदैछन्। हजुर के भन्नुभएको? हजुर के गर्नुहुन्छ है साथीहरूले पनि? हजुर यो सबै किसिमको अफवाहहरूलाई सरसर्ती माइक अफ भयो डरेको दाजु। हजुर आयो अहिले? हस् धन्यवाद। यी सबै अफवाहहरू हुन्। अहिले सामाजिक सञ्जालमा विभिन्न प्रकारले मान्छेहरूले MCC चाहिँदैन आदि इत्यादि भन्दै गर्दाखेरि वास्तवमा हामीले MCC को मुख्य उद्देश्यलाई हेर्नुपर्छ। र मैले त्यो डकुमेन्ट पढेँ झन्डै 2 जति पनि एपेन्डिक्सहरू चाहिँ यो एनेक्सेसहरू चाहिँ मैले पढिनँ। तर मैले त्यसको टर्म्स एन्ड कन्डिसनहरू प्रपोजलको त्यो टर्म्स एन्ड कन्डिसनहरू हेर्दाखेरि चाहिँ कुनै पनि हिसाबले नेपाललाई अमेरिकाले आफ्नो अधीनमा राख्ने किसिमको छैन। यसमा अमेरिकाले चाहेको कुरो चाहिँ के छ भने पारदर्शिता चाहेको छ र यो चाहिँ संसदबाट पास गराउनु पर्ने कारण चाहिँ के हो भनेदेखि अरू प्रोजेक्टहरू भन्दा यो फरक हो। अरू प्रोजेक्ट USAID मार्फत आउँछ अथवा अरू उनीहरूको एड संस्थाहरूबाट आउँछ। त्यसमा चाहिँ उनीहरूले अब संसदबाट पास गराउनु परेन, बाइल्याटरल एउटा एग्रिमेन्ट भयो भने हुने। तर यसमा चाहिँ अलिकति बढी पैसा पनि हाल्ने र उनीहरूले चाहिँ यो पोभर्टी एलिभेसनकै लागि उनीहरूले गर्दैछन्। र 2001 मा जब अमेरिकामाथि आतंककारी हमला भयो त्यसपछि उनीहरूले रियलाइज गरेको चाहिँ के हो भने यदि विकासोन्मुख देशहरूमा केही गरिकन उनीहरूको गरिबीलाई हटाउन सकिन्छ भने त्यो गरिबीलाई हटाउन सकियो भने आतंककारी हमलाहरू कम हुन्छन्। गरिबीलाई हटाउन सकियो भने रिजनल रूपमा नै देशहरू समृद्ध हुन्छन् अनि त्यहाँनिर एक किसिमको शान्ति हुन्छ भन्ने उनीहरूको अवधारणा हो। तपाईँले डकुमेन्टलाई हेर्नुभयो भनेदेखि उनीहरू त्यसैबाट अभिप्रेरित छन्। त्यसैले अब नेपाल जस्तो देशमा अमेरिकाले आधिपत्य जमाएर लिनुपर्ने केही पनि छैन। उनीहरूले अहिले पैसाको खोला बगाउँदैछन्, थोरै रकम दिइरहेका छन्, उनीहरूले ठुलै रकम दिइरहेका छन् र यो चाहिँ नेपालकै हितको लागि दिइरहेको छ। उनीहरूले यहाँ पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, भविजीले
अझ डिटेलमा उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। दुईवटा कुरा गर्नको लागि ट्रान्समिसन लाइन राख्नलाई र रोडको कन्डिसनलाई अझ इम्प्रुभ गर्नको लागि यो कुराहरू भयो भने आखिरमा फाइदा हुने हामीलाई नै हो, नेपाली जनतालाई नै हो हैन। रोजगारीको हिसाबदेखि लिएर भोलि हामीले इलेक्ट्रिसिटी उपभोग गर्नको निम्ति अहिले जुन दरमा हामीले उपभोग गरिरहेका छौँ निश्चय नै हामी सस्तो दरमा उपभोग गर्छौँ र इलेक्ट्रिसिटीबाट अहिले जुन प्रकारको हामीले एउटा अवस्था भोगिरहेका छौँ, इरेगुलर इलेक्ट्रिसिटी, अलिकति क्वालिटीको इलेक्ट्रिसिटी हामीले भोगचलन गर्न पाउँछौँ। अहिले अमेरिकाले, मैले हिजो कि आज भर्खर एउटा न्युज हेरिरहेको थिएँ, उनीहरूले 2030 सम्ममा झन्डै आफ्नो देशमा 50% इलेक्ट्रिक भेहिकल्सहरू अब कुदाउने उनीहरूले लक्ष्य राखेका छन्। भनेपछि इलेक्ट्रिसिटीको माग त्यति हुन्छ। अब नेपालमा पनि आउने दिनहरूमा इलेक्ट्रिसिटीको कारहरू, इलेक्ट्रिसिटीबाटै चल्ने ट्रेनहरू, इलेक्ट्रिसिटीबाटै चल्ने अरू उद्योगहरू, अब मसिनहरू यदि स्थापित गर्दै जाने हो भनेदेखि इलेक्ट्रिसिटीको माग धेरै हुन्छ। त्यसैले इन अ लङ रन चाहिँ हामीसँग जति छ अहिले हेर्नु त लोड सेडिङ अहिले भएकोले त धान्नै सकेको छ, नेपाललाई धान्न सकिरहेको छैन। र इलेक्ट्रिसिटीमाथि आधारित यदि उद्योगहरू हामीले सञ्चालन गर्छौँ, इलेक्ट्रिसिटीमाथि आधारित अरू कन्ज्युमेसन गर्ने कुराहरू हामीले विकास गर्यौँ भनेदेखि अहिलेको संरचनाले धान्नै सक्दैन। त्यसैले अमेरिकाले दिने सहयोगले चाहिँ त्यो कुरामा पक्कै पनि मद्दत पुर्याउँछ। हामी गएको 3-4 महिना अगाडि पूर्वको यात्रामा गयौँ, झन्डै हाम्रो 4 व्हील गाडी झन्झन्डै अड्केको अवस्था थियो। 4 व्हील गाडीमा जाँदाखेरि पनि त्यो के भन्छ पहाडी लोकमार्गको अवस्था देख्दाखेरि हामीलाई रुनै मन लाग्यो हैन। हामी जहाँ जानुपर्ने हो समयमा पुग्न सकेनौँ किनकि रोडको कन्डिसन यति खराब छ। अब तपाईँ सहरतिर अलिकति तराईतिर जाँदाखेरि त अलि राम्रै रोड तपाईँले पाउनुहुन्छ होला, तर जब तपाईँ अलिकति पहाडी एरियामा जानुभयो भनेदेखि रोडको कन्डिसन यति धेरै नाजुक छ। अनि यो कमसेकम इम्प्रुभ हुन्छ। यो कुराहरूको लागि हामीले यो सम्झौतालाई र यो कन्ट्र्याक्टलाई हामीले अर्को अर्थमा लिनै मिल्दैन जस्तो लाग्छ। किनभनेदेखि यहाँ एक थरीका मान्छेहरू छन् जसले अलिकति यो कुराको लागि अलिकति अफवाह फैलाएर आफू हालिमुहाली हुन नसक्ने अवस्था भइसकेपछि आफूले गर्न खोजेको आफूले गर्ने भन्ने एउटा सन्देश दिन नसक्ने भइसकेपछि मान्छेहरूमा एक किसिमको अफवाह फैलाइरहेको अवस्था छ। हाम्रा नेताहरू अहिले भ्रष्टाचारमा एकदमै संलग्न छ, हामीले स्वीकार गर्नै पर्छ। अमेरिकाले के खोजिरहेछ भने भ्रष्टाचार नहोस्। अमेरिकाले के खोज्दैछ भने कमसेकम हामीले दिएको फन्ड चाहिँ एक किसिमले पारदर्शी रूपमा त्यो देखियोस्, त्यो संसदले त्यसको जिम्मा लियोस्, उनीहरूले पनि केही लगानी गरोस् भन्ने हिसाबले उनीहरूले जवाबदेहिता खोजिरहेको छ, पारदर्शिता खोजिरहेको छ। हाम्रो सिस्टम चाहिँ अलिक फरक छ। कसरी आफू कुम्ल्याउने, कसरी खाने, कसरी त्यो फाइदा बटुल्ने आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो दलको लागि भनेर यो प्रकारको मेन्टालिटी भएका मान्छेहरूले नै वास्तवमा अफवाह फैलाइरहेका छन् र यो विकास हुनदेखि रोकिरहेका छन्। त्यसैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले अहिलेसम्म अध्ययन गरेको कुराहरूलाई सरसर्ती हेर्दाखेरि यसले देशकै भलो हुन्छ। अब हामीले के गर्नु पर्यो भने हाम्रा मान्छेहरू जो जिम्मेवार छन् हैन, उनीहरूले चाहिँ अलिकति इमान्दारी भएर काम गर्नु पर्यो। अब यदि इमान्दार हुन सकेन, उनीहरूले भ्रष्टाचार गरे, यो प्रोजेक्टलाई डुबायो भने शर्त चाहिँ के छ भने मैले त्यो पढे अनुसार, मलाई करेक्सन गर्नु होला इफ आइ एम रङ, सुद समेत त्यो ब्याज समेत उसले लगानी गरेको ब्याज समेत फर्काउनुपर्छ। उसले जति लगानी गरेको छ यदि यो कुरो पुरो भएन भने, यो कुरो ले मूर्त रूप लिएन, यो प्रोजेक्ट सम्पन्न भएन, बीचमा भाँडियो भने जति उसले लगानी गरेको छ त्यो लगानीको ब्याज समेत सुद समेत उसले नेपालले फर्काइदिन्छ। त्यसै कारणले गर्दाखेरि यो संसदबाटै पास हुनुपर्छ। त्यसको लागि हाम्रा नेताहरू इमान्दार हुनु पर्यो। हाम्रो मानिस जसले यो प्रोजेक्टलाई हेर्छन्, यो प्रोजेक्टलाई एउटा दिशा दिन्छन्, यो गन्तव्यमा पुर्याउने चेष्टा गर्छन्, ती मानिसहरूले अलिक जिम्मेवारी प्रकारले काम गर्नु पर्यो। अब नेपाली प्रकारले पहिला काम गरे जस्तै आफूले आफ्नो पेट भर्ने, आफ्नो खल्ती भर्ने प्रकारले होइन, साँच्चै नै देश र जनताको लागि यसले फाइदा पुर्याउँछ, यसले रोजगारी सृजना गर्छ, यसले इकोनोमिक ग्रोथ ल्याउँछ, यसले पोभर्टी एभिलिएसन गर्छ र यसमा हाम्रो आफ्नै पनि लगानी छन्। हाम्रा मान्छेहरूलाई हामी एक प्रकारले इम्पावर गर्छौँ र आउने समयमा हाम्रो सार्क राष्ट्रमा कमसेकम हाम्रो शिर ठाडो भएर रहनेछ। अरूहरूको अगाडि हामी साँच्चै नै शिर ठाडो पारेर हामी जिउन सक्छौँ। इन्डियाको अगाडि झुक्नु पर्दैन, चाइनाको अगाडि झुक्नु पर्दैन। त्यो किसिमको मेन्टालिटी बनाएर त्यो सोचमा, त्यो अप्रोचमा यदि हामी जान्छौँ भने निश्चय नै यसले राम्रै गर्छ। अब होइन म्यानेजमेन्ट राम्रो गरेन, अब हाम्रा नेताहरूले जो यसमा संलग्न छन् तिनीहरूले आफ्नो दुनो सोचाउन थाले भनेदेखि यसको परिणाम त खराबै छ। यदि त्यसो हो भनेदेखि त
देश डुब्न सक्छ, देशले तिर्नुपर्छ, त्यो फर्काउनुपर्छ पैसा। कहाँबाट फर्काउने, कसरी फर्काउने, यो चाहिँ बडो जटिल प्रश्न हो। त्यसैले हामीले यो प्रश्नमा केन्द्रित भएर हामीले खबरदारी गर्न सक्यौँ। हामीले मान्छेहरूलाई एक किसिमले त्यो जिम्मेवार पाएका मानिसहरूलाई अलिक खबरदारी गरेर उनीहरूलाई इमान्दार हुनको निम्ति हामीले अलिकति खबरदारी गर्न सक्यौँ भनेदेखि यसले राम्रो रूप लिन्छ जस्तो लाग्छ। त्यसैले अरू यसको टेक्निकल कुराहरूको बारेमा भवेन्द्रजीले डिटेलली भन्नु भइसक्यो, हाम्रो डेभिड सलेन भनिसक्नु भएको छ। त्यसैले पर्सनल्ली तपाईँले सोध्नुहुन्छ भनेदेखि र हामी साँच्चै नै इमान्दार भएर, हाम्रा मान्छेहरू साँच्चै नै इमान्दार भएर यो प्रोजेक्टलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने हो, सार्थक तुल्याउने हो भनेदेखि चाहिँ यसले देश र जनताको भलो नै मैले देखेको छु। हस्, धन्यवाद। धेरै धन्यवाद। हामीले डिबेट भन्दा पनि अहिले हाम्रो आफ्नो भ्यू गइराखेको छ। यी भ्यूहरू यसरी नै जान पर्छ जस्तो लाग्छ मलाई। जब हामी यसरी खुलेर डिबेट गर्छौँ, यसले चाहिँ हामीलाई एउटा निष्कर्षमा पुर्याउँछ, तार्किक निष्कर्षमा। द्वारिकाजीले भन्नुभएको कुरा त्यही हो। धेरै धन्यवाद। समय धेरै छैन, म लामो समय लिन। अरू साथीहरूलाई केही भन्न मन छ, आफ्नो विचार राख्न मन छ भने छोटो गरी राखिहालौँ, किनभने 1 घन्टाभन्दा बढी भइसकेछ है, छिटो जान्छ समय। हुन्छ, साथीहरूको केही छ? आज विदुरजी अलि बोल्न सक्दिनँ कि भन्दै हुनुहुन्छ, उहाँको माइक पनि अफ छ, उहाँ अलि अस्वस्थ हुनुहुन्छ। म बोल्न कर गरिनँ, आउँदा दिनहरूमा बोलाउँला। हाम्रो रोशनजी, तपाईँको केही छ विचार? हजुर, प्लिज, हात उठाउनु भएको छ तपाईँले। हजुर, सालोम सबै साथीहरूलाई। मेरो इन्टरनेट बेला बेला अनस्टेबल भइराखेको छ, मलाई सुन्नु भएको छ कि छैन थाहा भएन। मेरो आवाज काटियो भने म भिडियो अफ गरेर बोलौँ कि भन्ने सोच्दैछु। मलाई धेरै समय लिँदैन, धेरै कुरा भन्दिनँ। सरहरूले मेरो मनको कुराहरू धेरैवटा भनिसक्नुभयो। मैले देखेको एमसिसी को मैले यसो सरस्वती अध्ययन गर्दाखेरि यो एउटा प्रोजेक्ट मात्रै नभएर, एउटा विकास परियोजना मात्रै नभएर एउटा रोल मोडल हो भन्ने मैले देखेको छु। मेरो बुझाइ चाहिँ त्यो खालको छ। किन त भन्दाखेरि नेपालमा यस्तै खालका 50-60 अर्बका अथवा 20-30 अर्बका प्रोजेक्टहरू 20 वर्ष 30 वर्षदेखि लिङ्गरिङ भएर बसिरहेका छन्। अनि 20-30 अर्बमा गर्ने भनेको त्यो डबल त्रिबल भएर 80 अर्ब 85 अर्ब 100 अर्ब हुने स्थिति भइसकेको छ। तर त्यो विकासको परियोजना अहिलेसम्म पनि पुरा भएको छैन। अनि त्यसले गर्दा विकासको काममा त्यो समय कति धेरै खेर गइरहेको छ, इनर्जी कति धेरै खेर गइरहेको छ, अनि त्यसपछि लगानी कति धेरै खेर गइरहेको छ। यो सबै कुरा अमेरिकाले अथवा कुनै पनि राम्रोसँग इमान्दारी साथ विकास गरौँ, परियोजनाहरू सञ्चालन गरौँ भन्ने कुनै पनि पक्षले नेपालमा के भइरहेको छ भन्ने कुरा राम्रोसँग अध्ययन गरेको छ। त्यसकारण त्यस्तो नहोस् भनेर अनि विकास कसरी गर्नुपर्ने रहेछ र साँच्चीकै तोकिएको समयमा काम हुँदो रहेछ कि रहेनछ भनेर एउटा मोडल देखाउनको लागि पनि यो गर्न खोजेको भन्ने मैले बुझेको छु। तर अब त्यो प्रकारले साँच्चीकै 5 वर्षको समयभित्र यो विकासको परियोजना सम्पन्न भएर सबै कामहरू स्मुथली सञ्चालन भएर अनि यो सम्पन्न भयो भनेदेखि त 20 वर्ष 30 वर्षदेखि हल्लेर खाएकाहरूले यसै गाह्रो हुने भयो। त्यसकारणले यसमा प्रोजेक्ट परियोजनाको कुरा, अब त्यहाँ शर्तका कुराहरू भन्दा पनि मान्छेहरूको नियतमा चाहिँ यसले ठुलो धक्का दिनेवाला छ। त्यसकारणले यसमा राजनीति भएको छ भन्ने मैले बुझेको छु एउटा चाहिँ। अर्को चाहिँ हाम्रो देशमा धेरै नै प्रक्सी राजनीति भइरहेको छ। त्यसकारणले गर्दाखेरि अब यहाँ विभिन्न ठुला राष्ट्रहरूको ठुला समूहहरूको आफ्नो आफ्नो इन्ट्रेस्टहरू छ। अनि त्यसमा नेपालका राजनीतिक कर्मीहरूलाई अनि अरू विभिन्न समूहहरूलाई उनीहरूले प्रक्सीको रूपमा चलाइराखेको छ भन्ने मैले बुझ्छु। र यो चाहिँ मैले छुट्टो शब्द प्रयोग गरेर भन्ने गरेको छु, माग्नेहरूको झगडा भनेर। माग्ने देश नै हो अहिलेसम्म हाम्रो देश। हामी विकसित देशका नागरिकहरू होइनौँ अनि हरेक कुरामा माग्ने, सरकारले हरेक कुरामा माग्ने, शिक्षामा माग्ने, स्वास्थ्यमा माग्ने, खानेपानीमा माग्ने, जेमा पनि माग्ने। अनि माग्नेहरूको बिचको झगडा भनेर मैले यसलाई चाहिँ बुझ्ने गरेको छु। अनि माग्दाखेरि पनि मैले चाहिँ पाउनुपर्छ, उसले नपाओस् भनेर, त्यसकारण उसले पाउनु लाग्यो भनेर उसको लागि अब के गर्ने भनेर विरोधमा धेरै उत्रिने, मानिसहरूलाई उतार्ने अनेक प्रकारको खेलहरू भइरहेको छ। यो चाहिँ एकदमै गलत छ। अनि यी कुराहरू सबै गलत छन्।
र विकास समयमा तोकेको समयमा विकास निर्माणको काम गर्न सकिन्छ, एउटा रोल मोडेलको रूपमा यसलाई लिन सकिन्छ भनेर यदि अमेरिका यो प्रोजेक्टले, यो एमसिसी प्रोजेक्टले नेपाल सरकार र यहाँको संसदसँग, यहाँका राजनीतिक दलका नेताहरूसँग अनि ब्युरोक्राटसँग उनीहरूले जुन प्रकारले त्यस एप्रुभल खोजिराखेका छन् र समयमा काम सम्पन्न हुनुपर्छ, यदि भएन भनेदेखि त्यसको पेनाल्टी पनि तिर्नुपर्छ भनेर जुन किसिमले भनिरहेका छन्, यो चाहिँ लज्जास्पद कुरा हो हामी नेपालीहरूको लागि र खास गरी नेपाल सरकारको लागि, यहाँका राजनीतिक कर्मीहरू, ब्युरोक्राट्सहरूको लागि, किनकि उनीहरूप्रति अब विश्वास छैन। त्यस कारणले गर्दाखेरि अब दाताहरूले यिनीहरूमाथि विश्वास गरेर एउटा प्रोजेक्ट तोकेको समयमा पुरा हुन्छ भनेर विश्वास गर्न सक्दैनन्। त्यस कारणले गर्दा यो भएको भन्ने मैले बुझेको छु। र यदि त्यसो भइदियो र यो सफल भइदियो भनेदेखि त फेरि अब यहाँ मैले अघि नै भने लिङ्गरिङ गर्नेहरू अनि त्यसैलाई हल्लाएर त्यसैको नाममा वर्षौंसम्म बजेट ल्याएर भ्रष्टाचार गर्ने, आफ्नो गोजी भर्नेहरूलाई त आपत पर्छ। जनमानसलाई पनि थाहा हुन्छ, सबै जनतालाई थाहा हुन्छ एक काम त हुँदो रहेछ नि त समयमा, यिनले किन गरेनन् त? अब नैतिक दबाव पर्ने भयो, त्यस कारणले बाध्य भएर काम गर्नै पर्ने भयो, 20 वर्ष 30 वर्ष हल्लाउन नपाइने भयो। के गर्ने त अब त्यसो भन्दा? भनेपछि यो प्रोजेक्टलाई नै सफल हुन नदिउँ, यसलाई लन्च हुनै नदिन पाएदेखि हुन्थ्यो। जसरी हामी चलिराखेका छौँ, हामीलाई भइराखेका छ, हामीलाई कमाइ भइराखेकै छ, हाम्रा मान्छेहरू पालिएकै छन्, जनताहरू जेसुकै हुन् भन्ने खालको त्यो कुटिल मनसायले यसमा काम गरेको छ भन्ने मेरो बुझाइ हो। तर समग्रमा मेरो भित्री मनको कुरा भन्नु हो भनेदेखि चाहिँ यो चाँडोभन्दा चाँडो एमसिसी प्रोजेक्ट लागू भएर समयमा पुरा भइदिए हुन्थ्यो र यसले नेपालमा अनि एसियामा पनि यो भ्रष्टाचारमा चुल्लुममा डुबेको सरकार अनि यहाँको ब्युरोक्राट्स अनि राजनीतिक दलहरू, यहाँका नेताहरू, यी सबैको लागि एउटा पाठ हुन सकोस् र जनताले थाहा पाउन सकुन् र अनि जनता जनस्तरबाट नै, नागरिक स्तरबाट नै उनीहरूलाई यसै गरी यस्तै मोडेलका अरू प्रोजेक्टहरू सञ्चालन गरेर समयमा पुरा गर्नलाई दबाब मिलोस् र देशको विकास चाँडोभन्दा चाँडो हुन सकोस् भन्ने मेरो चाहिँ भित्री इच्छा छ। त्यस कारणले अब यसमा विरोध गर्ने त कुरै भएन, यो चाहिँ एकदमै चाँडै यो लागू भइदियोस् र पुरा भइदियोस् भन्ने नै हो। म यति नै भन्न चाहे। धन्यवाद। हस्, धेरै धन्यवाद। अहिले हामीले आफ्ना विचारहरू राखिराखेका छौँ। कोही साथीहरूको विचार छ भने मलाई हात उठाएर सङ्केत गर्नु होला, किनभने हामी आजको कार्यक्रमलाई यहाँनिर टुङ्ग्याउनतिर पनि लाग्दैछौँ। हामीले बुझ्नुपर्ने कुरा वा कहिलेकाहीँ सोच्न बाध्य बनाउने कुरा चाहिँ धेरै प्रखर बोल्ने राम्रा भनिएका मान्छेहरूले, एकदमै राम्रा भनिएका मान्छेहरूले यति बेला चर्को विरोध गरिराखेको देख्दा कतै केही छ कि त भन्ने देखिन्छ। अनि यो किन भइराखेको छ भनेर बुझ्नु अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यदि हामीले यो कुरातिर पनि ध्यान दियौँ भने मुलुकको राजनीतिमा, मुलुकको विकासको यो अभियानमा के कुराहरू लुकेर बसेका छन् र कस्ता कुराहरूलाई चाँडै सम्बोधन गर्नुपर्छ भनेर पनि हामीले विचार गर्न सक्छौँ जस्तो लाग्छ। त्यतातिर पनि हामी जानुपर्छ, किनभने मलाई हाम्रो नेताहरू मध्येमा भीम रावलजी मन पर्थ्यो यसरी भनौँ न अब, होइन? अनि उहाँलाई मन पराउने थुप्रै मान्छेहरू छन्। सबैभन्दा बढी चर्को भाषामा विरोध गर्ने मान्छेहरू मध्येमा भीम रावल अगाडि आए। किन आए भनेर धेरै प्रश्न गरेँ के मैले चाहिँ। मलाई भेटेर मजाले गफ गर्ने मन छ। किन चाहिँ विरोध गरे हौ त तिमीले भनेर सोध्नै मन छ। किनभने उनले कम्तीमा पनि एउटा भनौँ न मुलुकको भलो चिताउने, मुलुकका निम्ति दरो राजनीति गर्ने मान्छे, होइन, एउटा विचार दिन सक्ने मान्छे भनेर भन्दै गर्दाखेरि विकासको एउटा प्रवाहलाई नै रोक्ने गरी किन आइराखेको छ यो कुरो चाहिँ बुझ्न पर्छ भन्ने लाग्छ। कतिचोटि हामी कहाँ चाहिँ परिचालित विचारहरू आइराखेका छन् र अहिले कता कता मलाई पनि त्यो के भन्ने शङ्का गर्न म बाध्य छु। उहाँको विचार कतैबाट परिचालित विचार त होइन, किनभने यो देश सम्पन्न बन्यो, यहाँ प्रशस्त बिजुली उत्पादन भयो, अनि यहाँका सडकहरू चिल्ला चिल्ला भए, त्यसको डरलाग्दो घाटा कसलाई होला? घाटा के कसलाई घाटा होला भन्दा यहाँदेखि यो देशमा पहिले नैदेखि एक ढङ्गले हालिमुहाली गरिराखेको एउटा व्यापारी घराना छ, अनि त्यही घरानाहरूसँग जोडिएका थुप्रै राजनीतिक नेताहरू पनि छन्। उनीहरूकै जुठो कुरो खाएर राजनीति गरिराखेका मान्छेहरू
घाटा तिनीहरूलाई मात्रै छ र तिनीहरू मात्रै चम्चमाएका हुन् भन्ने मैले चाहिँ निकालेको निष्कर्ष हो। होइन भने मुलुकमा विकास हुँदै गर्दाखेरि डराउनु पर्दैन। अघि रोशनजीले भनेको कुरामा एउटा बलियो तर्क छ। त्यो तर्क भनेको के हो भने मुलुकमा 5 वर्षभित्रमा त्यति ठुलो विकास भइसक्छ र अहिलेसम्म हामीले त नदेखेको कुरा हो नि, हामीले त अनुभवै नगरेको कुरा हो, यस्तो हुन्छ भनेर कल्पनै नगरेको। फेरि त्यति रकममा यति ठुलो परियोजना पनि सम्पन्न हुन्छ र भन्ने पनि हो। सानो उदाहरण दिन्छु म तपाईलाई। यो काठमाडौँ हेटौडाको सडक खण्डमा सिस्नेरी यो भीमफेदीको त्यो सुरुङ मार्ग बन्ने भयो। भीमफेदी सुरुङ मार्ग कुलेखानी भीमफेदीको। अनि त्यसका बारेमा रिसर्च गर्नु होला है। सुरुमा त्यसको खर्च लागत खर्च जे अनुमान गरिएको थियो र शिलान्यास गरिएको थियो त्यहाँ, हैन, हाम्रा मन्त्रीजीको गएर के अरे बोको काटेरै भोग दिएरै शिलान्यास गरेका थिए। अनि एकाएक त्यो बन्द गरियो र त्यसको 3 वर्षपछि फेरि त्यसलाई पुनरावलोकन गरियो र बजेटका कुराहरू ल्याइयो। अनि त्यो बजेट आउँदै गर्दा 7 गुना बढेर आएछ। यिनीहरूले के विचार गरेछन् भने यति थोरै बजेटमा यत्रो काम सम्पन्न भयो भने त भोलि त मुलुकले लेखा राख्छ नि त। 3.5 किलोमिटर सुरुङ बन्न यति खर्च लाग्यो, अनि 10 किलोमिटर बन्न यति लाग्छ भन्ने त सामान्य अनुमान हुने भयो मान्छेहरूको। त्यसकारण यहाँ 6 गुना बढाएर गरियो। अहिले भर्खरै आन्दोलन भइराखेको छ। यो बीपी मेमोरियल अस्पताल धरानमा, त्यहाँनिर लागत मूल्य भन्दा 4 गुना भन्दा 4.8% भनेको झन्डै 5 के अरे 4.8 4 के भन्ने 5 गुना जति बढी लागत बढाएर त्यो ठेक्का पास गरियो। त्यस्तो हुन्छ के देशमा। अनि यहाँ दुईटा कुरा छन्। एउटा चाहिँ धेरै मूल्य बढाएर परियोजना पारित गर्ने, अर्को चाहिँ परियोजना यति भयो अनि त्यसलाई लामो समयसम्म लिङ्गरिङ गर्दै बस्ने र बजेट थप्दै खाने। यो प्रथा चाहिँ एमसीसी को यो प्रोजेक्टले अन्त्य गर्छ। अघि नै भनिसक्नु भएको छ, डेपुटीजीले पनि भन्नुभएको छ, भविन्द्रजीले पनि भन्नुभएको छ, म एग्री गर्छु। यो त चर्चा गर्नुपर्ने विषय नै थिएन, हामीले बहस गरिरहनु पर्ने थिएन। तर यसका पछाडि जे कुराहरू छन् नि, यी तर्साउनेहरूले जति ठुलो नाङ्लो छटाएर हात्ती तर्साउँदैछन् त्यति नै ठुलो हात्ती छ यहाँ। त्यो हात्ती चाहिँ उनीहरूले पालिराखेका छन्, त्यही हात्तीमा यिनीहरू सवार छन् भनेर बुझ्न पर्छ। यहाँ यसले यो नेपालको विकासको पद्धतिलाई, संस्कारलाई, हाम्रो राजनीतिको संस्कृतिलाई पनि, प्रशासनिक संस्कृतिलाई पनि यसले प्रहार गर्ने देखिएको छ। किनभने यसले डेड लाइन दियो के 5 वर्षभित्रमा भनिदिने बित्तिकै यिनीहरूको सातो गएको खुट्टा कामेको त्यहीँबाट हो। यहाँबाट एक त कति पनि खर्च उठाएर खान नसकिने पर्यो, अर्को त यसले प्रथा नै तोडिदिने भयो। तोकिएको समयमा बुझाइदिनु पर्ने भयो, काम सिद्ध्याएर गर्न पर्ने भयो, रोकटोक गर्न पाइएन, आन्दोलन गर्न पाइएन। यहाँ त उठाइन्छ नि त, फेरि अनेक हुन्छ होइन। यहाँ अदालत गुहारेर भए पनि बन्द गरिन्थ्यो, त्यो गर्न पनि पाइएन। अनि यी सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ ठुलो खेल छ यहाँ, एकदमै ठुलो षड्यन्त्रमूलक ढङ्गले खेल भइराखेको छ भनेर पनि बुझ्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिले पछिल्लो उदाहरण कालीगण्डकी र किनाउको परियोजनाको बारेमा तपाईले भर्खरै सर्वोच्च अदालतबाट स्टे अर्डर आयो। मेरो कमेन्ट, त्यो स्टे अर्डर गर्नेहरूले विकास पढिदिएको भए स्टे अर्डर गर्ने थिएनन्। त्यहाँ पनि त्यस्तै खालका मान्छेहरू छन्, सर्वोच्च अदालतका मान्छेहरू कानुन पढेर त न्यायाधीश बनेकै हुन्, तर यिनीहरूले विकास पढिदिएको भए यो गर्ने थिएनन् भन्छु। विकासको एउटा आफ्नै संस्कार छ, आफ्नै पद्धति छ, आफ्नै प्रिन्सिपल छ के त। त्यो प्रिन्सिपलमा विकास हुन्छ। कानुनका ठेलीले विकास गर्ने भए त उहिले हुन्थ्यो नि त हाम्रो देशको विकास, हुँदैन। अनि यहाँ अनेक कुराहरू देखाएर तर्साएर पर्यावरणका कुरा गरेर प्राकृतिक प्रक्रियामा दखल हुन्छ भनेर के भनेर तर्साएर भए पनि नेपालको विकासलाई स्टप गरिराख्ने, होल्ड गरिराख्ने र हुन नदिने। अनि यो देश जति लामो समयसम्म अविकसित मुलुकका रूपमा त्यो ट्याग बोकेर बाँचिरहन्छ त्यतिन्जेलसम्म केही व्यापारी घरानाहरूले प्रशस्त लुटेर खान पाउँछ।
यहाँ कालो बजारी गरिरहन पाउँछन्, यहाँ यो अभाव सिर्जना गरिरहन पाउँछन्, यहाँ अनेक बाहनामा अरू अनुदानहरू राज्यबाटै लुटेर खान पाइरहन्छन्। यी कुराहरूले गर्दा यो मुलुकको विकासका निम्ति आएको च्यालेन्ज हो भनेर पनि हामी सबैले बुझ्यौँ भने अन्यथा हुने छैन एमसिसीको सवालमा पनि। त्यसकारण पनि हामीले यो बहस गर्नै पर्छ भन्ने ठानेका हौँ। यसको पक्षमा कि विपक्षमा त्यत्रो ठुलो नारा जुलुस गर्नुपर्छ भन्ने थिएन, मलाई पनि लाग्दैन। तर यसले पछाडिबाट केही च्यालेन्जहरू चाहिँ लिएर आयो। यसको नाम त्यसै च्यालेन्ज होइन रहेछ भन्दैछु म चाहिँ, होइन। मिलेनियम कर्पोरेसन च्यालेन्ज भनेर जुन पहिले सुरुमै च्यालेन्जका रूपमा आयो, इट इज रियल्ली अ च्यालेन्ज। संस्कारमा, संस्कृतिमा, यिनीहरूका खोपडीमा जे छ त्यो विचार, त्यसलाई च्यालेन्ज गरेकै हो। र यसले मुलुकको विकासका निम्ति पनि एउटा च्यालेन्ज, एउटा नयाँ परम्परा स्थापित गर्नका निम्ति पनि च्यालेन्ज गरेकै हो भनेर हामीले बुझ्नु अन्यथा हुँदैन। आजको लागि मैले यति बोल्दै गर्दा यहाँहरूको हात उठेको केही देखिनँ, त्यसकारण आजको लागि आजको यो डिबेट हामी यहाँनिर अन्त्य गरौँ। साथीहरूलाई धेरै धन्यवाद, तपाईँहरूको सहभागिताको निम्ति चुपचाप बसेर सुनिदिनु भयो, धेरै धन्यवाद। आफ्ना विचारहरू दिने साथीहरूलाई पनि म हार्दिक धन्यवाद भन्छु। डेभिड भाइ तपाईँलाई धन्यवाद, भविन्द्रजी, त्यसै गरी द्वारिकाजी, रोशनजी, तपाईँहरू सबैजनालाई मेरो धन्यवाद छ। हामी यस्ता डिबेटहरूमा निरन्तर जोडिनेछौँ। आउँदो हप्ताको डिबेट हामीले मास कम्युनिकेसनसँग त्यो विषयमा गर्ने भनेर तय गर्दैछौँ। भने जस्तो भएछ भने हामी मास कम्युनिकेसनका कुराहरू, खास गरी विकासमा सञ्चारको महत्त्वको बारेमा हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी यो डिबेटबाट छुट्नेछौँ। यहाँनिर यहाँहरूको विचार केही छैन जस्तो लाग्यो। धेरै धन्यवाद तपाईँको उपस्थितिको निम्ति, तपाईँको सहभागिताको निम्ति। हामी कार्यक्रमलाई यहाँनिर अन्त्य गर्छौँ। थ्याङ्क यू। हजुर, सलाम, धन्यवाद।